न्युमेरिकल हेर्छौँ, न्युमेरिकल हेर्न अझै 1-2 दिन टाइम लाग्छ। त्यसपछि हाम्रो यो टोर्सन च्याप्टर पनि सकिन्छ है। यो टोर्सन च्याप्टर र थिन वाल भेसल्स च्याप्टरहरू चाहिँ एकदम सजिलो छ। यो चाहिँ पास गराउने च्याप्टरहरू हो, यो एकदम सजिलो छ। यसमा न्युमेरिकलहरू पनि सजिलै नै हुन्छ, थ्योरी नै सजिलै हुन्छ। धेरै जस्तो तपाईँहरूले आफूले पनि हेरिसक्नुभयो होला होइन, पास्ट क्वेसनको प्याटर्नमा। यसमा धेरै जस्तो त्यो टोर्सनल फर्मुला डिराइभ गर्ने आएको छ होइन, एकचोटि धेरैचोटि नै आएको छ त्यो चाहिँ। अनि त्यसपछिबाट चाहिँ त्यो स्ट्रेन्थ अफ होलोसाफ्ट कम्पेयर गर्ने आएको छ होला एकचोटि। त्यसपछि न्युमेरिकल त्यो बाहेक अरू आएको छ भने न्युमेरिकल पनि एकदम सजिलै आएको छ है। स्ट्रेन्थ अफ मेटेरियलमा पढ्यो भने होइन, पढ्यो भने त सबै सब्जेक्ट पास गर्न सकिन्छ, तर त्यस्तो पासै नहुन सक्ने सब्जेक्ट चाहिँ होइन है खास स्ट्रेन्थ अफ मेटेरियल चाहिँ। अब तपाईँहरूले मेहनतै गर्नु भएन भने चाहिँ अब गुल्टिहालिन्छ होइन। तर जोस् यो सब्जेक्ट चाहिँ त्यति गाह्रो चाहिँ छैन, स्ट्रेन्थ अफ मेटेरियल चाहिँ मेहनत चाहिँ गर्नु पर्यो। अब हामी आज पढ्छौँ इलास्टिक एन्ड प्लास्टिक टोर्सन है। हामीले चाहिँ के पढ्यौँ भन्दाखेरि टोर्सनल इट अलवेज हुक्स ल भनेर पढेको थियौँ नि एजम्सनमा होइन। भनेपछि हामीले यहाँ एजम्सन पोइन्टमा के भन्थ्यो नि, स्ट्रेस चाहिँ हाम्रो इलास्टिक लिमिटसम्म मात्रै लिन्छौँ भन्ने हाम्रो एजम्सन छ। तर यसले चाहिँ स्ट्रेनको लागि चाहिँ केही पनि भनेको छैन होइन। केही पनि नभनेको भएर हामीले चाहिँ स्ट्रेनको लागि चाहिँ हामीले यही फर्मुला युज गरेर गर्छौँ होइन, स्ट्रेसको लागि चाहिँ युज गर्दैनौँ, एउटा कुरा। अनि अर्को कुरा चाहिँ अब यो भन्नुभन्दा अगाडि होइन, यो पोइन्ट बुझाउनुभन्दा अगाडि तपाईँहरूलाई यिल्ड पोइन्ट भन्ने थाहा छ नि होइन। तपाईँहरूले एउटा यस्तो कर्भ पढ्नुभयो कि भएन, यो स्ट्रेस स्ट्रेनको कर्भ है। यो स्ट्रेस स्ट्रेन च्याप्टरमा पढियो जस्तो लाग्छ। माइल्ड स्टिलको कर्भ यस्तो पढियो होला नि, यो यस्तो वाला हुन्छ नि, अलिकति मिलेन है यो अलिकति यस्तो वाला चाहिँ जस यो यस्तो पढ्यो है। यो पोइन्टलाई के भन्छ अनि यो पोइन्टलाई के भन्छ? यसलाई यिल्ड पोइन्ट भन्छ अनि यसलाई के भन्छ? यसलाई के भन्छ? यो त फर्स्टको चाहिँ यिल्डिङ पोइन्ट हो क्या रे। अनि यो पोइन्ट यो लास्टकोले चाहिँ के हो भन्थ्यो खै, त्यो मिनिङ चाहिँ त्यसमा पुगेपछि चाहिँ अब त्यो टोटली प्लास्टिक हुन्छ नि, ब्रेकडाउन हुन्छ भन्ने जस्तो लाग्छ। टेन्साइल स्ट्रेस लिमिट हो, सुरुकोमा अल्टिमेट टेन्साइल स्ट्रेस लिमिट लास्टको। यति भयो पनि ट्राई गर्नुभयो है। अब यति कुरालाई नि एप्रिसिएट गरौँ होइन। यो भनेको चाहिँ के भन्दाखेरि अप्पर यिल्ड पोइन्ट भन्छ यसलाई है। यसलाई अप्पर यिल्ड पोइन्ट भन्छ, यसलाई लोवर यिल्ड पोइन्ट भन्छ, अनि यसलाई अल्टिमेट पोइन्ट हुन्छ। यो अल्टिमेट पोइन्ट भनेको एउटा लिमिट जस्तै हो कि, यो भनेको म्याक्सिमम यसले धान्न सक्ने हो। यो कर्भ चाहिँ फेरि माइल्ड स्टिलको लागि है, हामीले चाहिँ माइल्ड स्टिल युज गरिन्छ नि त इन्जिनियरिङ पर्पजमा धेरै जस्तो, त्यही भएर हाम्रो चाहिँ यो माइल्ड स्टिलको लागि कर्भ हो यो है। अनि यहाँ चाहिँ यता चाहिँ स्ट्रेस हुन्छ होइन, अनि त्यसपछि स्ट्रेस स्ट्रेन कर्भ। यो कर्भ चाहिँ एकदम इम्पोर्टेन्ट छ, यो हामीले आरसिसी पढिन्जेलसम्म पनि यही कर्भलाई नै फलो गर्छौँ है। अनि यो चाहिँ अल्टिमेट पोइन्ट हो। यो पोइन्ट भन्दा उतातिर हामीले लोड लगायौँ भने यो मेटेरियल के हुन्छ, फेल हुन्छ कि, यो यिल्ड पोइन्ट। अनि यहाँ चाहिँ के छ, यहाँसम्म हाम्रो सायद प्रोपोर्सनल लिमिट छ, अनि यहाँसम्म हाम्रो इलास्टिक लिमिट, यतापट्टिसम्म इलास्टिक लिमिट हुन्छ। यति इलास्टिक लिमिट भयो, यहाँबाट अप्पर यिल्ड पोइन्ट, यो लोवर यिल्ड पोइन्ट भयो। अब तपाईँको यहाँ भन्दा उता छ नि, यहाँ भन्दा यता चाहिँ तपाईँहरूको प्लास्टिक डिफर्मेसन हुन्छ कि यो है। यहाँबाट आएर चाहिँ हाम्रो प्लास्टिक डिफर्मेसन हुन्छ। प्लास्टिक डिफर्मेसन भनेपछि यो प्लास्टिक रेन्ज भयो कि, यो प्लास्टिक रेन्ज भन्ने यो टर्म आएको भएर मैले यो एक्सप्लेन गरिदिएको हो। तपाईँहरूले स्पेसिफिकेसनमा आफै पढ्नुहुन्छ। यो कर्भ चाहिँ एकदम इम्पोर्टेन्ट छ है, यो जानिराख्नुपर्छ। यहाँसम्म हाम्रो प्रोपोर्सनल लिमिट हुन्छ, यहाँसम्म हाम्रो इलास्टिक लिमिट भयो, यो भन्दा उता हाम्रो अप्पर यिल्ड पोइन्ट लोवर यिल्ड पोइन्ट भन्छ, त्यसपछि अल्टिमेट पोइन्ट हो। यो हाम्रो के हुन्छ भने यहाँ चाहिँ अब हाम्रो यो डक्टाइल मेटेरियलको लागि है, डक्टाइल र ब्रिटल भनेको त थाहा छ होला नि तपाईँहरूलाई होइन। ब्रिटल भनेको चाहिँ जस्तै हाम्रो त्यो तपाईँहरूले त्यो कन्क्रिट छ नि, कन्क्रिट भन्नाले त्यो सिमेन्ट बालुवा होइन अनि गिटी मात्रै हालेर एउटा केही स्ट्रक्चर बनाउनु भयो, सपोज एउटा के भन्ने एउटा फ्लोर जस्तै बनाउनु भयो भने त्यसलाई अब हामीले लोड लगाउँदाखेरि के हुन्छ, त्यो झ्यापझुप ब्रेक हुन्छ कि त्यो है, त्यसले कति पनि लोड लिँदैन, डाइरेक्ट फेल हुन्छ। त्यस्तो मेटेरियललाई हामीले ब्रिटल मेटेरियल भन्छ। डक्टाइल मेटेरियल भनेको चाहिँ जस्तै एउटा यो डोरी जस्तै भयो होइन, अनि यसलाई हामीले यसरी तन्काउने कि, यताबाट पनि तन्काउने यताबाट पनि तन्काउने हो भने के हुन्छ, जस्तै तपाईँहरूको यो बुझ्नलाई तपाईँहरूको घरमा पोलिथिन ब्याग जस्तै त्यो प्लास्टिक आउँछ नि, पोलिथिन ब्याग, त्यो दाल किन्ने बेलामा, तरकारी किन्ने बेलामा होइन,
त्यो प्लास्टिकको ब्याग आउँछ नि, त्यो ब्यागलाई के हुन्छ तपाईले तन्काउँदा एकचोटी तन्काउँदाखेरि के हुन्छ, तन्काउँदाखेरि त्यो तन्किन्छ अनि एक ठाउँमा गएर त्यो ब्रेक हुन्छ नि, भनेको त्यसले म्याक्सिमम लोड अलिकति भयो नि धान्न सक्यो नि त हैन, अलिकति एउटा यति यो प्लास्टिक रेन्ज हुन्छ त्यसको हैन, त्यो प्लास्टिक रेन्जसम्म यो प्लास्टिक डिफर्मेसन भनेको चाहिँ कस्तो भन्दाखेरि यसले तन्काउँदाखेरि अलिकति तन्किँदा अलिकति भए पनि लोड धान्न सक्यो नि त, आफू इल्ड हुँदा पनि लोड अलिकति धान्न सक्छ, त्यस्तो बेलाको डिफर्मेसन भनेको प्लास्टिक डिफर्मेसन हो। त्यसपछि त्यो लोड एकदमै बढी भयो नि त यो अल्टिमेट पोइन्ट भन्दा उता गएर यो फेल त हुन्छ नै हैन। ब्रिटल चाहिँ झ्याप्प ब्रेक हुन्छ ब्रिटल मेटेरियलहरु, तर डक्टाइल चाहिँ अलिकति भए पनि त्यसले के गर्न सक्छ, यो प्लास्टिक रेन्जमा अलिकति भए पनि लोड धान्न सक्छ। त्यही भएर हामीले चाहिँ धेरै जस्तो डक्टाइल मेटेरियलहरु चाहिँ हामीले युज गर्छौं। त्यो डक्टाइल मेटेरियल भनेको एउटा इक्जाम्पल इन्जिनियरिङमा हाम्रो सिभिल इन्जिनियरिङमा चाहिँ के हो, माइल्ड स्टिल हो है, यो तपाईहरुले पछि पनि पढ्नुहुन्छ हैन, अहिले यहाँ यो कुरा आएको भएर हो। अनि के हुन्छ भने इलास्टिक लिमिटसम्म हाम्रो स्ट्रेस स्ट्रेन डायग्राम त के हुन्छ, लिनियर हुन्छ नि, लिनियर स्ट्रेस स्ट्रेन डायग्राम हुन्छ। यहाँबाट उता चाहिँ नन लिनियर प्लास्टिक डिफर्मेसन हुन्छ। प्लास्टिक डिफर्मेसन भनेको कस्तो भन्दाखेरि जस्तै तपाईले एउटा स्ट्रक्चरमा सपोज लोड लगाउनु भयो है, जस्तै त्यो रबर हुन्छ नि, हामीले इरेजर मेटाउँछौं नि, त्यो इरेजरलाई तपाईले यसरी बेन्ड गरिदिनु कि, यो एउटा इरेजर भयो हैन, अनि तपाईले चाहिँ यसरी बेन्ड गर्नुभयो भने त्यो इरेजरलाई हैन, अनि यो बेन्ड गरेर छोडिदिनु भयो भने त यो आफ्नै पोजिसनमा आउँछ नि, भनेको तपाईले लोड लगाउनु भयो हैन, यसरी बेन्ड गर्नुभयो अनि त्यसपछि बेन्ड गरी छोड्दाखेरि आफ्नै पोजिसनमा आयो हो। त्यसरी नै हाम्रो के हुन्छ, थोरै लोड लगाउने बेलामा जुनसुकै स्ट्रक्चरले पनि थोरै लोड लगाउने बेलामा है, लोडको म्याग्निट्युड एकदम कम हुने बेलामा सबै स्ट्रक्चरले इलास्टिकली बिहेभ गर्छ है, भनेको लोड निकाल्दा लोडलाई रिमुभ गर्दाखेरि जतिसुकै डिफर्मेसन भयो त्यो आफ्नो ओरिजिनल पोजिसनमा आउँछ। तर अब लोड बढ्दै गयो नि, लोड बढ्नु भनेको स्ट्रेस पनि बढ्दै जाने, लोड बढ्दै गएपछि के हुन्छ हाम्रो, अब चाहिँ त्यो आफ्नो ओरिजिनल पोजिसनमा आउँदैन। जस्तै तपाईलाई मैले यो पोलिथिन ब्यागको इक्जाम्पल दिए थिएँ हैन, यसलाई तन्काउँदै गयो भने यो च्यात्तिर फेरि आफ्नो पोजिसनमा आउँछ त, आउँदैन नि हैन। त्यसरी नै हाम्रो पनि के हुन्छ, स्ट्रक्चरहरु जुनसुकै स्ट्रक्चरमा पनि लोडको म्याग्निट्युड एकदमै धेरै भयो भने त्यो आफ्नो ओरिजिनल पोजिसनमा फर्किदैन र एउटा सर्टेन डिफर्मेसन हुन्छ, त्यसलाई हामीले के भन्छ, प्लास्टिक डिफर्मेसन भन्छ। यो भन्दा यतापट्टिको चाहिँ इलास्टिक डिफर्मेसन हुन्छ है। यो यति कुरा यो चाहिँ तपाईहरुले जान्नुपर्छ। If yield strength is exceeded or the material is brittle with non-linear stress diagram, this formula is not valid. यो यील्डमा चाहिँ हाम्रो यील्ड रिजनमा अथवा प्लास्टिक डिफर्मेसन हुने बेलामा चाहिँ यो भ्यालिड हुँदैन भनेर हामीले पढिन्छ, तर हामीले चाहिँ स्ट्रेनबाट रिलेट गरेर चाहिँ हामीले फर्मुला निकाल्न चाहिँ प्लास्टिक रिजनको लागि पनि हामीले अलिकति सानो फर्मुला चाहिँ डिराइभ गरेको पाइन्छ है। अनि अर्को के भनेछ, द टर्क विच कज द फेलर अफ द शाफ्ट इज नोन एज अल्टिमेट टर्क हैन। जस्तै के हुन्छ, अब टर्क भनेको त हाम्रो मोमेन्ट हो हैन, टर्क भनेको त ट्विस्टिङ मोमेन्ट हो। अब हामीले चाहिँ एउटा शाफ्टमा टर्क लगायौं हैन, टर्क लगायो भने के हुन्छ भन्दाखेरि यतिसम्म लगाउने कि त्यो शाफ्ट नै फेल हुने गरेर लगायो भने त्यति बेलाको टर्कलाई हामीले अल्टिमेट टर्क भन्छ कि। अल्टिमेट भनेको के रहेछ, यो भन्दा उता लगाउने बित्तिकै अथवा यसले चाहिँ ब्रेक गराउने रहेछ भन्ने बुझ्यो नि त हैन। यो लास्ट पोइन्ट हो, यो पछि चाहिँ हाम्रो ब्रेक हुन्छ अथवा यही पोइन्टमा पनि मेटेरियलहरु के हुन्छ, ब्रेक हुने भयो, त्यसलाई टर्क भन्छ हैन। र हामीले कसरी निकाल्ने भन्दाखेरि एउटा यो पाइप हुन्छ नि, शाफ्ट भनेको त पाइप हो नि त हैन, त्यो पाइपलाई तपाईहरुले बेक्सरी ट्विस्ट गराइदिने, एकदमै ट्विस्ट गराउने, त्यो फेल नभइन्जेलसम्म ट्विस्ट गर्दाखेरि ठ्याक्क फेल हुन्छ एउटा पोइन्टमा गएर हो। त्यो फेल हुने पोइन्टमा आएको मोमेन्ट भनेको नि के हो, टर्क हो, अल्टिमेट टर्क हो है। र अल्टिमेट टर्क गरेर हाम्रो टोर्सनल फर्मुला के थियो रे, मैले त्यो तीनटा सम्झिनु पर्छ भनेर भनेको थिएँ नि, त्यो फर्मुला के हो, टोर्सनल फर्मुलाको हाम्रो फर्मुला छ नि, टोर्सनल इक्वेसन अथवा टोर्सनल फर्मुला के हुन्छ रे हाम्रो फर्मुला चाहिँ, त्यो तीनटा वाला हो मैम। ओ तीनटा वाला हो ए, त्यो T/J = tau by r = g5/l। ओ T/J tau by r g5/l हैन। भनेपछि त्यहाँ T बाट हामीले टाउ निकाल्न सक्यो नि, T/J tau by r गरेर हो। त्यो टाउ भनेको शियर स्ट्रेस हो। त्यो शियर स्ट्रेस अब हामीले अल्टिमेट टर्क युज गरेर निकाल्ने शियर स्ट्रेसलाई चाहिँ के भन्छ, मोडुलस अफ रप्चर भन्छ है। कहिले कहिले अब यो टर्म आउँछ हैन, यतिवटा टर्म नजानेर पनि फेरि हामीलाई जाउ हुन सक्छ। यो मोडुलस अफ रप्चर भनेको हामीले अल्टिमेट टर्क युज गरेर निकाल्ने शियर स्ट्रेसलाई के भन्दो रहेछ, मोडुलस अफ रप्चर भन्छ है। अब चाहिँ यो इलास्टोप्लास्टिक मेटेरियल भनेछ हैन,
यो चाहिँ के भन्न खोजेको भने सपोज एउटा साफ्ट छ हैन अनि यो साफ्टमा चाहिँ एउटा यो साफ्ट चाहिँ इलास्टोप्लास्टिक मेटेरियलले बनेको छ भनेको भित्रतिर इलास्टिक मेटेरियलहरु छ बाहिरतिर चाहिँ प्लास्टिक मेटेरियलहरु छ ले बनेको छ भने हाम्रो टोर्सनल फर्मुला कस्तो हुन्छ भनेर हामीले यो डिराइभ गर्न खोजेको है यो चाहिँ मैले अलिकति मात्रै अलिकति चाहिने कुरा मात्रै गर्छु यसको बारेमा डिटेलली चाहिँ हाम्रो मोत्रासको किताबमै छ है न्यूमेरिकल पनि एक दुईवटा छ तर हामीलाई खासै यो इलास्टोप्लास्टिकको न्यूमेरिकलहरु सोधिराको त छैन हैन त्यही पनि तपाईहरुले त्यो एक्जाम्पलमा हेरेर चाहिँ आफै पढ्नु होला है यो इलास्टोप्लास्टिक मेटेरियलको न्यूमेरिकल चाहिँ हामी थ्योरी चाहिँ अलिकति डिस्क्राइब गर्छौं यहाँ र यहाँ के भनेछ भन्दाखेरि व्हेन शेयर स्ट्रेस इज लेस देन टाउ वाइ यो y भनेको चाहिँ इल्ड वाला शेयर स्ट्रेस भन्न खोजेको है यो y भनेको चाहिँ अब शेयर स्ट्रेस हाम्रो इल्ड स्ट्रेस इल्डको बेलामा आउने शेयर स्ट्रेस भन्दा कम भयो भने हाम्रो हुक्स ल भ्यालिड हुन्छ र स्ट्रेस डिस्ट्रिब्युसन के हुन्छ लिनियर हुन्छ नि हैन यो भनेको टाउ वाइ भनेको यो भनेको इल्ड पोइन्ट हो नि यो अप्पर इल्ड पोइन्ट लोअर इल्ड पोइन्ट भयो यो इल्ड पोइन्ट भन्दा तलतिर चाहिँ हाम्रो के हुन्छ स्ट्रेस स्ट्रेन रिलेसनशिप चाहिँ हाम्रो लिनियर हुन्छ है स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन भनेर हुक्स ल भनेर पढेको थियो नि त्यही भन्न खोजेको यसले चाहिँ हैन भनेपछि अब हामीले निकाल्दाखेरि यो फर्मुला त हाम्रो t/z τ/r नै गरेको हो म्याक्सिमम भनेर गरेछ यो हैन अनि अर्को के भनेछ भने व्हेन टर्क इन्क्रिजेस अब हाम्रो टर्क हामीले बढाउँदै जाने के त्यो साफ्टमा मैले त्यो टर्क त्यो यतापट्टिको साइडमा टर्क लाग्छ भनेर पढाएको थिएँ नि हैन त्यो टर्क बढाउँदै जाने हो भने त्यो टाउ चाहिँ अब टाउ वाइ को भ्यालु रिच गर्ने भयो है र टाउ वाइ को भ्यालु रिच गर्ने बेलामा हामीले चाहिँ के गर्छौं भने लाउन चाहिँ यही फर्मुला लाउँछौं अब इल्ड डिस्टेन्सको लागि भ्यालिड छैन भने पनि हामीले यही नै फर्मुला युज गर्छौं किनभने हामीसँग अरु फर्मुला नै हुँदैन है हामीले चाहिँ त्यही फर्मुला लगाएर जस्तै यही फर्मुला लगाएर चाहिँ टाउ j/r भनेर चाहिँ यहाँ इल्डको लागि हो है भनेर चाहिँ हामीले यो इक्वेसन लेख्छौं हामीले इल्डको बेलामा पनि र अझै बढ्दै जाने हो भने यो चाहिँ कस्तो भन्न खोजेको भन्दाखेरि इलास्टोप्लास्टिक मेटेरियल भयो हैन यो एउटा यस्तो साफ्ट भयो हैन अनि त्यसपछिबाट यो यसको सेन्टर भयो सपोज यो सर्कुलर साफ्ट जस्तै हो है अलि सर्कुलर त भएन हैन त्यही पनि अनि यो भित्र चाहिँ के भयो हाम्रो यो चाहिँ इलास्टिक मेटेरियल छ रे अनि बाहिर चाहिँ प्लास्टिक मेटेरियल छ त्यस्तो मेटेरियललाई के भन्छ मेटेरियलले बनेको छ यो साफ्ट चाहिँ भनेको इलास्टोप्लास्टिक मेटेरियल है र यो सोलिड साफ्ट नै हो हाम्रो त्यही भएर यो अर्को रेडियस युज गरेको छैन हामीले एउटा मात्र रेडियस युज गरेको छ र यस्तो बेलामा के हुन्छ हामीले लोड लगाउँदै गयो सुरुमा हाम्रो लोड चाहिँ के हुन्छ नि लोड थोरै हुँदाखेरि चाहिँ इलास्टिक बिहेभ गर्छ भन्थे नि मैले जुनसुकै स्ट्रक्चरले पनि इलास्टिक बिहेभ गर्छ है इलास्टिक बिहेभ गर्छ तर हामीले लोड बढाउँदै जाने हो भने अथवा टर्क बढाउँदै जाने हो भने के हुन्छ प्लास्टिक रिजनहरु सुस्तारै डेभलप हुँदै जान्छ के जस्तै के हुन्छ यो बढाउँदै गयो भने यसरी हामीले स्ट्रेस बढाउँदै गयो भने के छ यसरी इल्डबाट गएर पुग्दै अल्टिमेट सम्म पुग्छ नि त हैन अहिले चाहिँ हामी अल्टिमेट सम्म पुग्दैनौं यही इल्ड रिजनको मात्रै कुरा गर्छौं हैन इल्ड सम्म पुग्ने भयो भनेसी हाम्रो सुरुमा चाहिँ यहाँ भित्र इलास्टिक हुन्थ्यो बाहिर अब लोड बढाउँदै गएपछि बाहिर बिस्तारै प्लास्टिक रिजनहरु डेभलप हुँदै जान्छ है हुँदै जान्छ र इलास्टिक कोर र प्लास्टिक कोर भनेर बाहिर छुट्टै बन्नी भयो भनेको यहाँ बाहिर चाहिँ प्लास्टिक भयो र यो भित्र चाहिँ के भयो हाम्रो इलास्टिक बन्नी भयो इलास्टिक कोर जस्तै बन्नी भयो र यो इलास्टिक कोरको रेडियस भनेको यो रो वाइ भनेको चाहिँ हाम्रो इलास्टिक कोरको रेडियस चाहिँ रो वाइ छ है अनि के छ इन प्लास्टिक रिजन द स्ट्रेस इज युनिफर्मली इक्वल टु टाउ वाइ whereas in the elastic core the stress varies linearly यो त लिनियरली भेराइ हुने भयो नि त इलास्टिक रिजनमा चाहिँ तर प्लास्टिकमा चाहिँ के हुन्छ युनिफर्मली इक्वल टु टाउ वाइ हुने भयो अबको शेयर स्ट्रेस यो प्लास्टिक रिजनमा चाहिँ हाम्रो टाउ वाइ भयो हाम्रो यो भित्रको इलास्टिकको चाहिँ के हुन्छ टाउ मात्रै हुने भयो स्ट्रेस फरक आउने भयो है अब त्यस्तो फरक आउने भयो अनि अर्को के भनेछ भन्दाखेरि अन फर्दर इन्क्रिजिङ द टर्क द प्लास्टिक रिजन एक्सपेन्ड्स until the deformation becomes fully plastic अब फेरि अझै हामीले टर्क बढाउँदै जाने हो भने के हुन्छ यो इलास्टिक रिजन त के हुन्छ यो इलास्टिक रिजन त रहदैन सबै होल्ली के हुन्छ प्लास्टिक डिफर्मेसन हुन्छ भनेसी हामीले लोड बढाउँदै जाँदाखेरि सुरुमा अलिकति लोड लगाउँदाखेरि इलास्टिक बिहेभ गर्ने रहेछ है यो कुरा एकदम इम्पोर्टेन्ट छ है पछिसम्म पनि चाहिन्छ यो हामीले लोडको म्याग्निट्युड थोरै हुने बेलामा जुनसुकै स्ट्रक्चरले पनि हैन अहिले त साफ्टमा छम हामी हैन त्यही पनि हामी सबै स्ट्रक्चरमा हेर्दाखेरि चाहिँ पहिला इलास्टिक बिहेभ गर्ने रहेछ अलिकति बढाउँदै गएपछि प्लास्टिक बिहेभ गर्ने रहेछ र लोड एकदमै धेरै हुँदै गएपछि हाम्रो फुल्ली प्लास्टिक हुने रहेछ यो फुल्ली प्लास्टिक हुँदासम्म पनि हाम्रो के हुन्छ मेटेरियलले इल्डिङ हुन्छ र मेटेरियलहरु चाहिँ इल्डिङ हुन्छ र प्लास्टिक बिहेभ गर्छ है र त्यो पछि प्लास्टिक बिहेभ गर्छ
र त्योभन्दा नै बढी गऱ्यो भने त अल्टिमेट पोइन्टमा नै पुग्ने भयो होइन। अहिले चाहिँ हामी प्लास्टिक रिजनसम्म मात्रै गर्छौँ। एक्सप्लेन अन्टिल द डिफर्मेसन बिकम्स फुल्ली प्लास्टिक इन द होल सेक्सन भनेछ है। नाउ द टर्क क्यान बी डिटरमाइन एज। अब के हुने भयो टर्क, अहिले चाहिँ हामी होलीसम्म पुग्दैनौँ, हामी चाहिँ यहाँसम्म पुग्छौँ है। यहाँसम्म भनेको किन भन्दाखेरि हामीले इलास्टिक र प्लास्टिक मेटेरियल छ, हामीले इलास्टिक रिजन पनि चाहियो हामीलाई प्लास्टिक मात्रै हुँदाखेरिको केस। यहाँसम्मको केसलाई हेर्दाखेरि हाम्रो टर्क कति हुन्छ भन्दाखेरि यो भनेको हाम्रो इलास्टिक रिजनको भयो प्लस यो भनेको हाम्रो प्लास्टिक रिजनको भयो। अनि यो फर्मुला चाहिँ मैले यता पनि लेखाएको थिएँ होइन, यो फर्मुला मैले सायद अगाडिको स्लाइडहरुमा पनि देखाएको थिएँ। यो टर्क भनेको चाहिँ हाम्रो यो शियर स्ट्रेस टेन्जेन्सियली डेभलप हुन्छ। अनि त्यसपछिबाट हाम्रो टर्क भनेको चाहिँ डीएफ इन्टु आर हुन्छ भनेर भनेको थिएँ मैले। अहिले रो छ होइन, यो भनेको रेडियल डिस्टेन्स भइहाल्यो रो। अनि यो डीएफ भनेको फेरि हाम्रो के हो, फोर्स भनेको त स्ट्रेस इन्टु एरिया हो भनेपछि हाम्रो टाउ इन्टु डिए भयो होइन, टाउ इन्टु डिए भयो। अनि त्यसपछि यस्तो रिङ एलिमेन्ट लिएको बेलामा चाहिँ हाम्रो के हुन्छ, यो पेरिमिटर टाइम्स यो थिकनेस हुन्छ। यो पेरिमिटर भनेको 2 पाई रो होइन, यसको रेडियस त रो हो नि त, 2 पाई रो इन्टु डी रो, 2 पाई रो इन्टु डी रो इन्टु रो भनेको हाम्रो टर्क आयो। अब 2 पाई भयो बाहिर आयो, अनि रो स्क्वायर इन्टु टाउ इन्टु रो भयो होइन, टाउ इन्टु डी रो भनौँ न, टाउ इन्टु डी रो। अब हाम्रो इलास्टिक त कतिसम्म छ, यहाँ यो 0 बाट रो वाइसम्म छ नि यसको रेडियस त। यो अलिकति बुझेन होला होइन, यो चाहिँ अलिकति अर्कै भयो है अलिकति। यो रेडियस भन्न खोजेको है, यो इलास्टिक रिजनको रेडियस भनेको यो रो वाई भनेर भन्न खोजेको यो है। यो रो वाई भयो, रो वाई भनेको यो त यो कतिसम्म जाने भयो भन्दाखेरि यहाँ 0 बाट रो वाईसम्म जाने भयो नि, त्यही भएर यहाँ 0 टु रो वाई भन्छ है। यो यही फर्मुला हो, अघिको फर्मुलामा 0 टु रो वाई हुने भयो। अब प्लास्टिकलाई के हुन्छ, प्लास्टिक भनेको त हाम्रो यहाँबाट यहाँसम्म रेन्ज हुन्छ नि त, भनेको हाम्रो रो भनेको कहाँबाट कहाँ भ्यारी हुन्छ, रो वाईबाट फुल रेडियस आर सम्म हुने भयो नि, फुल रेडियस आर। यो फुल रेडियस आर हो भने हाम्रो प्लास्टिक रिजन सुरु भएको त यहाँबाट हो हैन, यहाँबाट यसरी अनि त्यसपछिबाट यसरी यसरी भएको हो नि त। यो अलि ठुलै भयो फिगर है। यहाँ यो रो वाईबाट आर सम्म गयो हाम्रो रेडियस है, रो भनेको रेडियस हो, रो वाईबाट आर सम्म भयो। यो भनेको हाम्रो प्लास्टिक रिजनलाई भयो हैन, यो भनेको हाम्रो इलास्टिक रिजनलाई भयो। यो चाहिँ लोड चाहिँ इलास्टिक रिजनबाट अलिकति बढाउँदाखेरिको केसमा चाहिँ हाम्रो टर्क चाहिँ यस्तो हुने रहेछ है। अब इलास्टोप्लास्टिक मेटेरियल अथवा इलास्टोप्लास्टिक रिजन भनेर हामीलाई सोध्यो भने चाहिँ हामीले यो फर्मुला लगाउनु पर्छ। अनि अब हामीले यो झुकेर यस्तो भयो है, यो काट्न खोजेको होइन है, यसलाई डिलिट गर्न मिल्छ कि मिल्दैन। अब हाम्रो चाहिँ दुईटालाई सम गर्ने भयौँ हामीले हैन। अब सम गर्दाखेरि चाहिँ हाम्रो के हुने भयो भन्दाखेरि अघि हामीले के गरेको थियौँ भन्दाखेरि 2 पाई 0 टु रो वाई अनि रो स्क्वायर टाउ डी रो भयो है। अब हाम्रो के हुन्छ, यो टाउलाई बाहिर निकाल्दिने अनि त्यसपछि रो स्क्वायर इन्टु डी रो भयो हैन। अहिले चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यसलाई पनि मा कन्भर्ट गर्छौँ। यो टाउ छ नि, टाउलाई पनि हामीले यता टाउ वाई आछ, यता टाउलाई अब टाउ वाईमा कन्भर्ट गर्छौँ। यो इक्वेसन युज गरेर है, यो इक्वेसन युज गरेर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो चाहिँ कसरी आएको भन्दाखेरि यो एक्सप्रेसन छ नि, यो एक्सप्रेसन र यो एक्सप्रेसनलाई डिभाइड बाई गरेर आएको हो यो हैन। यो टाउ म्याक्स टाउ भयो, यो भनेको टाउ भयो, टाउ इक्वल्स टु टीआर बाई जे। अनि यतापट्टि चाहिँ टाउ वाई भनेको फेरि टीआर बाई जे हुन्छ हैन। अनि एउटै म्याटेरियल हो त्यही भएर यो जे र आर एउटै हुने भयो, काटिने भयो हैन। रो रेडियस चाहिँ काटिँदैन रो वाईको लागि, यसको लागि टाउ वाई रिजनको लागि चाहिँ हाम्रो रो वाई भनेर लेखेर यो माथि र तल चाहिँ हामीले डिभाइड गरेर लिएर आएको है यो। अनि त्यसपछि टर्क चाहिँ एउटै हुने भयो भनेर काटेर चाहिँ हामीले यो लिएर आएको हो। अब हामीले टाउको ठाउँमा के गर्छौँ, यो एक्सप्रेसन यहाँ सब्स्टिट्युट गर्छौँ हैन। टाउ वाई बाई रो वाई इन्टु रो गर्छौँ है, भनेको टाउ वाई बाई रो वाई इन्टु रो गर्यो हैन। अनि त्यसपछि यो त एज इट इज नै लेख्यौँ हामीले हैन, यसमा रो स्क्वायर इन्टु टाउ वाई भयो, एज इट इज नै लेख्ने हो। अब यहाँ चाहिँ डी रो छ भनेपछि हामीले रो हाम्रो भेरिएबल भयो, अरू सबै कन्स्ट्यान्ट भनेर बाहिर निस्किने भयो। 2 पाई अनि टाउ वाई बाई रो वाई इन्टु रो किप भयो यहाँ हैन, रो किप भयो। अनि रो किप
भनेपछि रो 4/4 भयो। अब हाम्रो रो y/0 छ अनि रो y4 भयो है, रो y4/4 आयो। त्यसपछि 2π भयो हैन। अब रो स्क्वायर इन्टु d रो छ, रो स्क्वायर भनेको रो किप बाइ 3 भयो हैन। अनि त्यसपछि टाउ y भयो अनि रो y बाट r सम्म भेरी हुन्छ यो। भनेपछि एकचोटी r किप बाइ 3 भयो माइनस रो y किप बाइ 3 हुने भयो है अर्को चोटी चाहिँ। अब यसरी गर्नु होला हैन। अब यसलाई चाहिँ यसलाई र यसलाई सल्भ गर्ने पहिला सुरुमा, अनि त्यसपछि यो यसलाई र यसलाई सल्भ गर्ने, अनि यो एक्सप्रेसन र यो एक्सप्रेसनलाई कमन लिएर गर्दाखेरि चाहिँ हाम्रो यो आउँछ। यो आफै सल्भ गर्नु होला, यसरी आउँछ। अनि फेरि पछि पाइ आर किप बाइ टाउ वाइ भनेर छ है। पाइ आर किप बाइ टाउ वाइ भनेको पाइ आर किप बाइ टाउ वाइ भनेको 2 टी वाइ भयो नि। पाइ आर किप अनि टाउ वाइ भनेको त हाम्रो 2 टी वाइ भयो। भनेपछि यहाँबाट चाहिँ के आयो, यो एक्सप्रेसन थियो। अब यहाँ चाहिँ 2 टाइम्स टी वाइ आउने भयो नि। यो एक्सप्रेसनबाट चाहिँ हाम्रो 2 टाइम्स टी वाइ आयो। त्यही भएर यहाँ के भयो 4/3 टी वाइ 1 माइनस रो वाइ किप बाइ 4r किप भनेर छ। यो भनेको हाम्रो इलास्टोप्लास्टिक म्याटेरियललाई अथवा इलास्टोप्लास्टिक रेन्जमा म्याटेरियलमा आउने टर्कको भ्यालु भयो है। अब त्यस्तै गरी यदि फुल्ली प्लास्टिक हुने हो भने त रो वाइ त 0 हुन्छ नि त हाम्रो त। यो रो वाइ भनेको त मैले अघि त्यो साफ्ट बनाएर देखाएको थिएँ नि, भित्र इलास्टिक कोरको रेडियस भनेको हाम्रो रो वाइ थियो हैन। अब त्यो रो वाइ 0 आयो भनेको म्याटेरियल फुल्ली प्लास्टिक भयो भने हाम्रो त्यति बेला निकालेको टर्कलाई चाहिँ टिपी भन्छ, प्लास्टिक टर्क भन्छ है। प्लास्टिक टर्क भनेको चाहिँ हाम्रो यो टिपी भयो। यो टिपी भनेको अब यसलाई 0 राख्दिने, यो 0 यो माथिको 0 भइसकेपछि यो सबै एक्सप्रेसन 0 भयो। 1 माइनस 0 1 आयो भनेपछि 4/3 टी वाइ आउँछ। यो हामीले अहिलेसम्म निकालेको भनेको फेरि सबै सोलिड सर्कुलर साफ्टलाई मात्रै हो, मेड अफ एन इलास्टोप्लास्टिक म्याटेरियल भनेर छ है। यो एक्सप्रेसन छ हैन। त्यसपछिबाट चाहिँ अर्को कुरा के छ भने हामीले यो स्ट्रेनको फर्मुला पहिले पनि लेखेको थियौँ हैन। यो स्ट्रेन भनेको चाहिँ रो फाइ बाइ एल भनेर मैले एक्सप्रेसन लेखेको थिएँ। त्यहीबाट इल्डको लागि पनि यहाँ वाइ थपिदिएको मात्रै हो। इल्डको लागि स्ट्रेनको फर्मुला यो भयो हैन। अनि त्यसपछिबाट अर्को यदि हाम्रो फुल्ली रेडियस आर बाहिर, यदि यो रो वाइ भनेको इलास्टिक्स भनेको सबै म्याटेरियल फुल्ली इलास्टिक हुँदाखेरि त रो वाइ आर भन्ने आर भयो भने हाम्रो के हुन्छ, यसको सट्टामा आर लेख्ने यल गामा वाइ बाइ फाइ वाइ हुने भयो अब चाहिँ है। यो चाहिँ हाम्रो इलास्टिकको लागि भयो। यदि रो वाइ चाहिँ आरसम्म भयो भने चाहिँ हाम्रो यो वाइ चाहिँ यहाँ वाइ भनेर लेखेको, यो इल्डिङ पोइन्टको लागि भनेर लेखेको यो है। अनि त्यसपछि यो एक्सप्रेसनले एक्सप्रेसन डिभाइड गरिदियो भने हाम्रो के आउँछ भन्दाखेरि यल काटियो, गामा वाइ काटियो भनेपछि हाम्रो 5y/5 आयो। भनेपछि रो वाइ बाइ आरलाई यो दुईटा एक्सप्रेसन युज गरेर 5y/5 को टर्ममा नि लेख्न सकियो। भनेपछि त्यो अघिको एक्सप्रेसन हाम्रो के थियो, रो वाइ किप बाइ 4r किप थियो हैन। अब त्यसपछिबाट यसलाई हामीले सब्स्टिट्युट गरेर चाहिँ 5y किप बाइ 4 टाइम 5 किप भयो है। यो भनेको एंगल अफ ट्विस्ट दिएको बेलामा र इल्डको बेलाको टर्क दिएको बेलामा हाम्रो यो मेटलको होलमा आउने टोटल टर्कको फर्मुला भयो। यो चाहिँ अब रेडियस दिएको छ भने हैन, रो वाइ भनेर दिएको छ। यो एउटा न्यूमेरिकल, एउटा कि दुईटा न्यूमेरिकल एक्जाम्पलमा दिएछ हैन, त्यो पनि हेर्नु होला। त्यसपछि एक्सप्रेसन पनि एउटा दुईटा एउटा न्यूमेरिकल छ कि क्या हो है, त्यो तीनटा न्यूमेरिकलहरु चाहिँ तपाईहरुले आफै हेर्नु होला है। यो खासै हाम्रो आको पनि छैन हैन, इलास्टोप्लास्टिक मेटेरियलको फेरि आउँदैन भने ढुक्क भएर बस्न सकिदैन, आयो यो हैन, जस्तो क्वेशन पनि आइदिन सक्छ। यो चाहिँ यो टर्क र यो फाइको रिलेसन प्लट गर्दाखेरि चाहिँ हाम्रो एक्सपेरिमेन्टबाट चाहिँ यस्तो आयो भनेर देखाएको छ है। यो मेटेरियल चाहिँ यो चाहिँ हाम्रो इल्ड पोइन्ट हो है। अनि त्यसपछि यो चाहिँ कुन मेटेरियलको लागि भनेर स्पेसिफाई गरेको पनि छैन। साफ्टमा इलास्टोप्लास्टिक मेटेरियलमा भयो भने चाहिँ यस्तो हुन्छ भनेर देखाएको। यो यहाँसम्म चाहिँ हाम्रो इलास्टिक भयो, यहाँबाट चाहिँ इल्ड पोइन्ट सुरु भएको रहेछ यसमा। त्यसपछि यहाँ पोइन्ट छैन भनेपछि यहाँबाट भन्दा उता चाहिँ हाम्रो मेटेरियल फेल हुन्छ, त्यही भएर यो नदेखाएको हो यो हैन। यति बेलाको टर्कलाई हामीले प्लास्टिक टर्क, यहाँबाट यहाँसम्मकोलाई प्लास्टिक टर्क रहेछ, यसलाई चाहिँ हामीले इल्डिङ वाला टर्क भन्दो रहेछ, टी-वाई भनेर यहाँसम्मकोलाई भन्दो रहेछ। त्यति बेलाको 5y भयो हैन। अनि टिपी भनेको चाहिँ 4/3। यो अहिलेसम्म गरेको भनेको हामीले जे को भ्यालु पाइआर किप बाइ 32 भनेर राखेको छ नि, यो चाहिँ हाम्रो सोलिड सर्कुलर साफ्टको लागि निकालेको फर्मुला भयो है। यो चाहिँ यसमा चाहिँ यति नै छ है। अब चाहिँ हामी यो च्याप्टर चाहिँ भ्यायो। यो च्याप्टरको नोट्सहरु चाहिँ हैन हामीले त्यो स्ट्रेन्थ पनि कम्पेयर गरेको जस्तो लाग्छ मलाई। अब चाहिँ हामी न्यूमेरिकलमा जान्छौँ है। यो इलास्टोप्लास्टिकको चाहिँ थ्योरी चाहिँ यति नै हो हैन। यसमा अलिकति न्यूमेरिकल गरेपछि अझ बुझिन्छ। त्यो न्यूमेरिकल सायद दुईटा कि एउटा न्यूमेरिकल छ जस्तो लागिरहेछ मलाई हैन, दुईटा छ जस्तो लाग्छ। त्यो चाहिँ तपाईहरुले आफै हेर्नु होला है, यो मोत्रा सरको किताबमा छ।
यो न्युमेरिकल। अनि एउटा एक्सर्साइजमा पनि छ होला, तपाईहरुले चाहिँ इलास्टोप्लास्टिकको चाहिँ आफै हेर्नुलाई त्यति इम्पोर्टेन्ट छैन हैन, त्यही पनि अब हामीले पढ्न त पर्यो, पढ्न चाहिँ पर्छ, एक्चुअली चाहिँ तपाईहरुले आफै हेर्नु होला। अब चाहिँ म न्युमेरिकलमा जान्छु है। हाम्रो चाहिँ न्युमेरिकल पोर्सन बाँकी रह्यो अब यो च्याप्टरमा। यसको न्युमेरिकलहरु त एकदमै सिम्पल छ है, एकदमै सिम्पल छ। यो थिन वाल भेसलको जस्तै एकदम सजिलो छ है। तपाईहरु मध्ये चाहिँ 8-10 जनाले चाहिँ असाइनमेन्ट बुझाउनु भएन है। अब किन नबुझाउनु भएको हो त्यो तपाईहरुलाई आफैलाई थाहा होला। अब केही प्रब्लम हो भने भन्न पर्यो हैन। अब तपाईहरुले यसरी नै असाइनमेन्ट बुझाउँदै जानु भएन भने चाहिँ तपाईहरुको मार्क्स पनि डिडक्ट हुन्छ है। अब फेरि हामी यो च्याप्टर भ्याएपछि फेरि यो च्याप्टरको पनि ट्युटोरियल त आउँछ, च्याप्टर भ्याउँदै ट्युटोरियल आउँदै हुन्छ। तपाईहरुले पढ्दै हैन, पढ्दै गर्दै गरेर जानुपर्छ है न्युमेरिकलहरु चाहिँ। अब हाम्रो यो फर्स्ट न्युमेरिकल भयो है, यो च्याप्टरको टोर्सन च्याप्टरको न्युमेरिकलहरु चाहिँ एकदमै सजिलो छ। त्यहाँ हाम्रो मेन फर्मुला भनेको t/j τ/r g5/l यति फर्मुला जानेपछि र p भनेको ओमेगा t भनेर पढाएको थिए नि पावरको फर्मुला हो। त्यति फर्मुला जानेपछि यो च्याप्टरमा अरु फर्मुलाहरु चाहिँ हामीले खासै सम्झिनै पर्दैन है। यसमा के भनेछ भन्दाखेरि फर अ साफ्ट angle of twist in a length of 25 times diameter भनेपछि एउटा साफ्ट रहेछ हैन। angle of twist in a length of 25 times diameter भनेपछि त्यो साफ्टको लेन्थ 25 times diameter रहेछ है। लेन्थ भनेको 25 times diameter रहेछ। must not exceed है, must not exceed पोइन्टलाई एकचोटी मैले हाइलाइट गरे, must not exceed 1.2 डिग्री भनेपछि 1.2 डिग्री भन्दा angle of twist भनेको त के हो, फाइ हो नि। यो एंगल अफ ट्विस्ट भनेको फाइ हो। कति एंगलले टर्क लगाउँदाखेरि कति एंगलले ट्विस्टेड भयो त्यो मटेरियल, त्यो दिने नै के हो, हाम्रो एंगल अफ ट्विस्ट हो। त्यसलाई फाइ भन्यो हैन। भनेपछि फाइ चाहिँ 1.2 डिग्री भन्दा बढी एक्सिड गर्नु भएन। एन्ड शियर स्ट्रेस शुड बी लेस देन हैन, शियर स्ट्रेस शुड बी लेस देन 60 न्यूटन पर एमएम स्क्वायर भनेपछि हाम्रो स्ट्रेस पनि के भयो, 60 न्यूटन पर एमएम स्क्वायर भन्दा कम हुन पर्यो। कुन स्ट्रेस भन्दाखेरि टाउ हैन, शियर स्ट्रेस। यति दुईटा चाहिँ हामीलाई कन्डिसन दिएको है यो। अनि अर्को के भनेछ, इफ अ शाफ्ट हैज टु ट्रान्समिट अ टेन्जेन्शियल फोर्स भनेछ नि। टेन्जेन्शियल फोर्स मैले के देखाएको थिएँ भने बाहिर टर्क लगाएको थियो, अनि बाहिर टर्क लगाउँदाखेरि चाहिँ भित्र मेटेरियलमा पनि शियर स्ट्रेसहरु डेभलप भयो थियो, शियर फोर्सहरु डेभलप भयो थियो भन्थे नि हो। त्यो फोर्सको भ्यालु चाहिँ हामीलाई 1.3 मेगा न्यूटन दिएछ। मेगा भन्ने बित्तिकै 10 to the power 6 हुन्छ हैन, 10 to the power 6 न्यूटन हुने भयो। अनि डिटरमाइन द एक्चुअल वर्किङ स्ट्रेस, यो त हामीलाई यो भन्दा धेरै हुनु हुँदैन है भनेर म्याक्सिमम दिएको, तर हामीले वर्किङ स्ट्रेस एक्चुअल वर्किङ स्ट्रेस चाहिँ कति हो त्यो निकाल्न पर्यो एउटा कुरा। अनि अर्को चाहिँ डायमिटर अफ द साफ्ट पो भन्यो हैन, लेन्थ पनि 25 टाइम्स डायमिटर भन्यो, तर हाम्रो डायमिटर दिएको छैन नि, भनेपछि हामीले डायमिटर पनि निकाल्नु पर्यो। र जी भनेको 9 × 10 to the power 4 न्यूटन पर एमएम स्क्वायर भनेछ है। मैले त्यो थिन वाल भेसलको न्युमेरिकल गराउनलाई भनेको थिएँ। तपाईहरुको यो युनिट चाहिँ पुरै युनिफर्मिटी हुनुपर्छ है। भनेको यहाँ न्यूटन एमएम छ भने यहाँ न्यूटन एमएम छ हैन। अब तपाईले डायमिटर पनि अथवा लेन्थहरु पनि सबै हेरेर त्यही एमएम मा अथवा न्यूटनमा कन्भर्ट गर्नु पर्यो। जस्तै यसलाई पनि न्यूटनमा कन्भर्ट गर्नु पर्यो हैन। अनि अरु लेन्थको त युनिट दिएछ भनेपछि सो त त्यो एमएम मै जानी भयो हैन। यसै तपाईहरुले युनिट चाहिँ एकदम ख्याल गर्नुपर्छ। र हामीलाई डायमिटर दिएको छैन भनेपछि लेट डी बी द डायमिटर, डी बी द डायमिटर अफ द शाफ्ट भनेपछि लेन्थ भनेको कति आउँछ सुरुमा L = 25 टाइम्स D भयो। 25 टाइम्स D भनेको हाम्रो लेन्थ अफ द शाफ्ट भयो। अनि फाइ के भनेछ, फाइ शुड नट एक्सिड 1.2 डिग्री। यस्तो यो डिग्री देख्ने बित्तिकै हैन सुरुमै रेडियनमा कन्भर्ट गर्दिहाल्नु पर्छ है। किनभने हाम्रो त्यो t/j τ/r g5/l मा फाइ भनेको रेडियनमा हुनु पर्छ। 1.2 × π/180 डिग्री 180 भयो हैन। त्यो भनेको हामीले यसरी मल्टिप्लाई गर्दियो भने हाम्रो रेडियनमा कन्भर्ट हुन्छ। भनेपछि हाम्रो चाहिँ कति आयो भन्दाखेरि 0.0209 रेडियनमा आयो। यो एउटा केस भयो। अर्को केसमा चाहिँ हामीलाई के भनेछ, शियर स्ट्रेस भनेको टाउ भनेको 60 न्यूटन पर एमएम स्क्वायर, यो भनेको म्याक्सिमम हैन, यो भन्दा कम हुनुपर्छ भनेपछि म्याक्सिमम यही रहेछ। अनि टेन्जेन्शियल फोर्स दिएछ। अनि हाम्रो टर्कको फर्मुला के थियो रे, टर्क भनेको त फोर्स इन्टु डिस्टेन्स हो नि, फोर्स इन्टु डिस्टेन्स रेडियल डिस्टेन्स हो। अनि अब हाम्रो होल शाफ्टलाई हेर्ने बेलामा चाहिँ त्यो रेडियल डिस्टेन्स भनेको रेडियससँग बराबर हुन्छ। त्यही भएर यहाँ के आयो, F × R आयो। F भनेको त हामीलाई के दिएछ 1.3 मेगा न्यूटन दिएको छ। भनेपछि 1.3 × 10 to the power 6
d/2 भयो है। d हामीलाई थाहा छैन नि, हामी त निकाल्न लाएको हो भनेपछि अब के बुझ्नु पर्यो भन्दाखेरि एकचोटिमा हामीलाई फाइ दिएको रहेछ, अर्कोचोटिमा टाउ दिएछ, दुइटै यो भन्दा यो हुनु हुँदैन, यो भन्दा यो बढी हुनु हुँदैन भनेर दिएछ, यो दुइटा दिएछ। अनि क्वेसनले टर्कको भ्यालु यसरी निक्लेछ भनेपछि अब हामीले के गर्नु पर्यो भन्दाखेरि एकचोटि टी र फाइको रिलेसन गरेर डायमिटर निकाल्ने, अर्कोचोटि टाउ र फाइको रिलेसन युज गरेर हामीले के गर्नु पर्यो डायमिटर निकाल्नु पर्यो। र जुन बढी आउँछ नि त्यो डायमिटर चाहिँ हामीले हाम्रो चाहिँ यो एन्सर हो भनेर दिनुपर्छ है। यो दुइटा सुड नट एक्सिड सुड बी यो भन्ने बित्तिकै दुइटा कन्डिसन दिएको भनेर बुझिहाल्न पर्यो। र हामीले टाउवाला यो रिलेसन लाएर टी निकाल्ने, यो रिलेसन निकालेर पनि टी निकालिहाल्न पर्छ है। अब हामीले के गर्छौँ सुरुमा फाइ, तपाईहरुलाई मैले त फर्मुला भन्थे नि हैन, यो टी र फाइको रिलेसन भएको फर्मुला के हुन्छ रे टोर्सनल फर्मुला चाहिँ? अघि त्यो तीनटा फर्मुलामा दुईटा मात्रै के हुन्छ, दुईटा मात्रै रेसियो हेर्दाखेरि टी र फाइ बीचको। T/J G5/L हो, T/J G5/L हुने भयो भनेपछि अब फाइ र टी बीचको रिलेसन हेर्छौँ हामीले, T/J G5/L हेर्छौँ, यो भनेको टोर्सनल फर्मुला भयो। अब टी भनेको त हामीले 1.3 × 10⁶, यो 10⁶ भनेको न्युटनमा लगेको है यसलाई। अनि d/2 छ 1.3 × 10⁶ × d/2 भयो। अनि जे भनेको कति आउँछ, हाम्रो जे भनेको कति हो रे सर्कुलर साफ्टलाई? मैले त्यत्रो लेखाएर देखाएको थिएँ नि, सर्कुलर साफ्टलाई जे को भ्यालु कति हुन्छ? πd4/32 हो, πd4/32 हुन्छ। हलोको लागि के हुन्छ? हलो साफ्टको लागि के हुन्छ फर्मुला? त्यही π/32 अनि त्यसपछि d4 - d4 त हो नि हैन? एक्सटर्नल डायमिटरको पावर 4 माइनस इन्टरनल डायमिटरको पावर 4 है, त्यो हुने भयो। यो भनेको हाम्रो सोलिड साफ्ट छ, हामीलाई एक्सटर्नल डायमिटर इन्टरनल डायमिटर केही पनि भनेको छैन नि त, भनेपछि सोलिडै हो भने सोचेर हामीले के गर्छौँ सोलिडकै लाउँछौँ है। भनेपछि πd4/32 भयो है, यो πd4/32 माथि लेखेँ, यो यसको कुरा आयो हैन। अनि जी भनेको हामीलाई कति दिएको छ भन्दाखेरि 9 × 10⁴, 9 × 10⁴ न्युटन पर mm स्क्वायर। यहाँ पनि mm मा आयो हैन, यो mm मा आयो भने चाहिँ यहाँबाट निकाल्ने डायमिटर पनि हाम्रो mm मै हुन्छ। अनि फाइ निकालेमा फाइ हामीले निकालिसकेको थियो 0.0209, 0.0209 हैन। अनि लेन्थ भनेको चाहिँ 25 टाइम्स d हुन्छ भनेर भनेको थियो हैन, भनेपछि 25 टाइम्स d। अब के हुने भयो यसरी क्रस मल्टिप्लिकेसन गरेर हेरौँ त के हुन्छ, यहाँ d² आउने भयो, यतापट्टि d4 आउने भयो है। यता चाहिँ हाम्रो यसरी d² आयो हैन, त्यसपछि यता चाहिँ हाम्रो के भयो भन्दाखेरि d को पावर 4 भयो। अब हामीले के गर्छौँ d² यसलाई काटेर d² आउने भयो भनेपछि यो d² भनेको के हुन्छ, यो मल्टिप्लाई त्यसपछि यतापट्टि डिभाइड हुने भयो नि त, भनेको 1.3 × 10⁶ × 25 × 32 डिभाइड बाई पाइ, त्यसपछि 9 × 10⁴ × 0.0209, त्यसपछि यो 2 यहाँ छँदैछ, यो 2 भइहाल्यो है। अब यो क्यालकुलेटरमा हान्नु होला यो भ्यालु, त्यसपछि स्क्वायर रुट गरेर हेर्ने हो भने हाम्रो कति आउँछ डायमिटर भनेको चाहिँ 296.64 mm भनेर आउँछ है। यो भनेको डायमिटर भयो। यो भनेको चाहिँ हाम्रो यो फाइ युज गर्ने बेलामा। अर्को के भनेछ स्ट्रेस युज गर्ने भनेछ है। अब स्ट्रेस युज गर्नु पर्यो, स्ट्रेस गर्नु पर्यो र टर्क युज गर्नु पर्यो। टर्क चाहिँ यति हुनुपर्छ भनेको छैन नि त, त्यही भएर हामीले टी र टाउको रिलेसन हेर्छौँ। अब टी र टाउको रिलेसन युज गर्दाखेरि टोर्सनल फर्मुला के हुन्छ हाम्रो? टी र टाउ युज गर्ने T/J = τ/r हो, T/J बराबर τ/r है। यो तपाईहरुलाई कन्ट हुन्छ भनेर मैले सोधेको गरेको हो, यो तपाईहरुको लागि नै हो। यो T/J भनेको τ/r भयो हैन, यो टोर्सनल फर्मुलाबाट आयो। अनि त्यसपछिबाट सेरी स्ट्रेस 60 भन्दा बढी हुन पाउँदैन, 60 भन्दा कम भनेको छ भने चाहिँ हामीले म्याक्सिमम भ्यालु राख्छ मैले यहाँ। र r भनेको d/2 है, यो त अब इन्टरनलको कुरा भयो। तपाईहरुले मैले यो फर्मुला युज गरेको थिएँ नि सिलिन्ड्रिकल सेलमा, सिलिन्ड्रिकल भेसलमा, थिन वाल सिलिन्ड्रिकल भेसलमा यो फर्मुला युज गरेको थिएँ। अनि मैले यो रेडियस चाहिँ इन्टरनल डायमिटर लिएको थिएँ कि इन्टरनल रेडियस लिएको थिएँ। तपाईहरु मध्ये कतिजनाले याद गर्नुभयो हैन, त्यहाँ चाहिँ मैले इन्टरनल लिएको थिएँ। यहाँ चाहिँ अब हलो आयो भने मैले एक्सटर्नल लिन्छु है। मैले यो कुरा पहिला पनि एक्सप्लेन गरिसकेको थिएँ।
हाम्रो थिन वाल भेसलमा भित्रपट्टि फ्लुइड हुन्छ हजुर भन्नुभयो जस्तो लागेको थियो कि कता याद ओ मैले भने थिए है यो थिन वाल भेसलमा चाहिँ हाम्रो डिस्टर्बिङ इफेक्ट नै भित्रको फ्लुइडले हो त्यही भएर हामीले भित्रको डायमिटर लिन्छौँ तर हलो साफ्टको केसमा टोर्सनको केसमा चाहिँ हाम्रो एक्सटर्नल रेडियसमा एक्सटर्नल डायमिटरमा हाम्रो म्याक्सिमम सेयर स्ट्रेस आउने भएर चाहिँ हामीले एक्सटर्नल लिन्छौँ अहिले त हाम्रो सोलिडै हो केही पनि गर्न पाएन हलोको केसमा चाहिँ हामीले यो तलतिर चाहिँ एक्सटर्नल रेडियस अथवा एक्सटर्नल डायमिटर युज गर्छौँ है यो नचुकिनु होला टाउ बाई आर टी बाई जे भनेर भयो आर भनेको डी बाई 2 भयो अनि टी भनेको हाम्रो 1.306 इन्टु डी बाई 2 हो होइन अनि जे भनेको पाई डी 4/32 भयो अब यो एक्सप्रेसनबाट यसरी फेरि यसलाई पनि क्रस मल्टिप्लिकेसन गरेर हेर्दाखेरि के आउँछ यतापट्टि डी स्क्वायर आयो यतापट्टि डी 4 आयो अब त्यो डी 4 र डी स्क्वायर काट्दाखेरि यतापट्टि डी स्क्वायर रह्यो भनेपछि के भयो 1.3 इन्टु 10⁻6 इन्टु 32 डिभाइड बाई 2 पाई अनि यो आयो है अनि अब यो क्याल्कुलेट गरेर स्क्वायर रुट गर्यो भने हाम्रो डायमिटर यो आउँछ हाम्रो एउटा डायमिटर यो आयो एउटा डायमिटर यो आयो हामीले चाहिँ बडी लिन्छौँ है बडी डायमिटर भयो भने हामीलाई फाइदा हुन्छ भनेर चाहिँ हामीले म्याक्सिमम भ्यालु अफ डायमिटर चुज गर्छौँ किनभने त्यो एउटा सर्टेन टर्कलाई रेसिस्ट गर्नलाई चाहिँ जति धेरै डायमिटर भयो त्यति हामीलाई फाइदा हुने हो नि त त्यही भएर हामीले म्याक्सिमम डायमिटर चुज गर्छौँ त्यो भनेको हाम्रो 296.64 mm आयो यो डायमिटर भनेको 296.64 लाई लिने भयौँ हामीले दुईटा मध्ये एउटालाई लिने भयौँ त्यो ठुलो भ्यालु लिने भयौँ है अब हामीले के गर्छौँ यो डायमिटर छँदैछ हैन यो डायमिटर आयो अनि त्यसपछिबाट हामीलाई एक्चुअल वर्किङ स्ट्रेस निकाल भनेको नि त भनेपछि फेरि यही फर्मुला लिन्छौँ तर अब हामीले चाहिँ अर्को डायमिटर युज गरेर निकाल्दाखेरिको सेयर स्ट्रेस भनेको हाम्रो एक्चुअल वर्किङ स्ट्रेस हुन्छ है फेरि हामीले यो रिलेसन युज गर्छौँ यो चाहिँ हामीलाई क्वेसनले दिएको छ हैन अनि हामीलाई एक्चुअल वर्किङ स्ट्रेस निकाल भनेको यो भनेको हो अब यो आर र जे भनेको डायमिटरमा डिपेन्ड हुने कुरा हो अब यो यसमा चाहिँ हामीले के गर्छौँ यो म्याक्सिमम डायमिटर युज गरेर टाउको भ्यालु निकाल्ने भयौँ है नाउ एक्चुअल वर्किङ स्ट्रेस अकॉर्डिङ टु न्यू डायमिटर अफ द शाफ्ट इज गिवन बाई टी बाई जे टाउ बाई आर भयो हैन अब टाउ भनेको के भयो टी इन्टु आर बाई जे भयो है अनि टी भनेको चाहिँ 1.3 इन्टु 10⁻6 इन्टु डी बाई 2 थियो नि हाम्रो है त्यहाँ हामीले अघि त्यो निकालेको थियौँ अनि त्यसपछिबाट यो डी बाई 2 हुन्छ अनि त्यसपछि यो भनेको के हुन्छ यो भनेको त पाई डी 4/32 पाई डी 4/32 भयो अनि आर भनेको के हुन्छ डी बाई 2 हो अनि यहाँ पनि डी बाई 2 थियो नि यो टर्कको एकचोटि हेरौँ है यहाँ यो टर्क भनेको के छ 1.3 इन्टु 10⁻6 डी बाई 2 आयो नि त है 1.3 इन्टु 10⁻6 इन्टु डी बाई 2 अनि आर भनेको पनि डी बाई 2 हो नि त त्यो डी बाई 2 त्यो डी बाई 2 मल्टिप्लाई गरेर मैले डाइरेक्ट यो डी बाई 2 को होल स्क्वायर गरिदिएको है यो स्क्वायर कसरी आयो भन्ने भयो होला हैन यो चाहिँ यताबाट र यताबाट गरेर गरेको मैले अनि जे भनेको चाहिँ पाई डी 4/32 भयो अब यो गरेर हेर्दाखेरि हाम्रो टाउ सेयर स्ट्रेस एक्चुअल वर्किङ स्ट्रेस न्यूटन पर एमएम स्क्वायर किनभने हामीले सबैलाई न्यूटनमा लिएछ र लिनियर डाइमेन्सनहरुलाई एमएम मा गरेछ भनेसी यहाँबाट आउने पनि हाम्रो के हुँदै रहेछ न्यूटन पर एमएम स्क्वायर हुने रहेछ हामीलाई म्याक्सिमम 60 न्यूटन पर एमएम स्क्वायर दिएको थियो भनेसी हाम्रो एक्चुअल वर्किङ स्ट्रेस चाहिँ कति रहेछ 37.62 आउने रहेछ यति नै हो है हाम्रो न्यूमेरिकलमा सोधेको छ यति नै हो यस्तै क्वेशनहरु ठ्याक्क हाम्रो 6 मार्क्समा अब खास त सिलेबस अनुसार 6 मार्क्स आउनु पर्ने हो हैन अब कहिले चाहिँ 8 मार्क्समा पनि आउन सक्छ तर हाम्रो सिलेबस अनुसार चाहिँ 6 मार्क्समै आउँछ है न्यूमेरिकल ठ्याक्कै यस्तै न्यूमेरिकलहरु आउँछ है यसमा के कन्फ्युजन छ न्यूमेरिकलमा सजिलो छ है न्यूमेरिकल त्यस्तो गाह्रो छैन फेरि एकचोटि पढ्दिनु पर्ने भए भन्दिन्छु म केही कन्फ्युजन छ कि छैन गर्नुपर्छ एकचोटि फेरि भन्दिम त यसमा के छ भन्दाखेरि के भयो यसमा चाहिँ हाम्रो के भनेछ भन्दाखेरि एंगल अफ ट्विस्ट चाहिँ 1.2 डिग्री भन्दा एक्सिड नहुने रे र सेयर स्ट्रेस पनि हामीलाई 60 न्यूटन पर एमएम स्क्वायर भन्दा लेस हुने भनेछ हैन भन्छ यो दुईटा कन्डिसन दिएको भनेर हामीले केस फर्स्ट केस सेकेन्ड भनेर गर्यौं र लेन्थ पनि 25 टाइम्स डायमिटर भनेछ लेन्थ भनेको 25 टाइम्स डायमिटर भयो हैन अनि त्यसपछिबाट टेन्जेन्शियल फोर्स हाम्रो फोर्स को भ्यालु चाहिँ हाम्रो 1.3 इन्टु 10⁻6 हुने भयो नि मेगा हो नि यो याम हो यो है याम यान भनेको मेगा न्यूटन भयो यो हैन अनि हाम्रो डायमिटर शाफ्ट निकाल्ने रे र एक्चुअल वर्किङ स्ट्रेस निकाल्ने भनेछ
अनि त्यसमा हाम्रो जी भनेको चाहिँ यो मोडुलस अफ रिजिडिटी को भ्यालु चाहिँ हामीलाई 9 × 10⁴ न्युटन पर एमएम स्क्वायरमा छ। यसलाई पनि न्युटनमा लान पर्यो हैन, यसलाई न्युटनमा छ, यो पनि न्युटनमा छ र एमएम मा लगाएर हामीले चाहिँ के गर्ने भयो, युनिटहरुको युनिफर्मिटी गर्ने भयौं है। अब त्यसपछिबाट हामीलाई टर्क भनेको के हुन्छ, टर्क भनेको त हाम्रो फोर्स इन्टु डिस्टेन्स हो हैन, फोर्स इन्टु डिस्टेन्स हो। जस्तै यो टेन्साइल फोर्स भनेको कस्तो भन्दाखेरि यो साफ्ट भयो, मैले त्यो अस्ति नै फिगर पनि बनाएको थिएँ होला सायद हैन। टेन्साइल फोर्स भनेको यस्तरी गएको फोर्स भयो कि जस्तै यहाँ यसरी गएको हो, यो चाहिँ हाम्रो यस्तरी लाको फोर्स भयो र हाम्रो फोर्सको लाको ठाउँबाट लंगिट्युडनल एक्सिस सम्मको डिस्टेन्स भनेको नि त हामीले यो डिस्टेन्स भनेको चाहिँ हाम्रो कति आयो, आर आउने भयो, यो रेडियस अफ साफ्ट हुने भयो भनेपछि यो फोर्स इन्टु आर गर्यो भने हाम्रो टर्क आउने रहेछ हैन। यहाँबाट टर्क आयो जुन हामीलाई अब रेडियस त थाहा छैन, हामीले डायमिटर निकाल्नु भने चाहिँ सबै कुरालाई हामीले डायमिटरमा कन्भर्ट गरिदिन्छौँ। 1.3 × 10⁻⁶ × d/2 भयो, यो टर्क आयो, यहाँ फाइ दिएछ, यहाँ टाउ दिएछ भनेपछि यो दुईटा युज गरेर चाहिँ हामीले डायमिटर निकाल्छौँ र त्यो डायमिटर नै हाम्रो के हुन्छ, हाम्रो म्याक्सिमम डायमिटर नै हाम्रो डायमिटर अफ द साफ्ट हुन्छ। अब एकचोटी चाहिँ हामीले यो चाहिँ टी र फाइ युज गरेर हामीले डायमिटर निकाल्छौँ र टी र जे भनेर निकालेर चाहिँ हामीले अर्को डायमिटर निकाल्छौँ, त्यो दुईटाबाट म्याक्सिमम आउनेलाई नै हामीले डायमिटर अफ द साफ्ट भन्छौँ। र मैले यो च्याप्टरमा के भनेको थिएँ भन्दाखेरि तपाईहरुले एउटै फर्मुला मेन फर्मुला सम्झिनु पर्छ, त्यो भनेको t/j है, त्यो भनेको t/j तपाईहरुको यो मुखमै कण्ठ हुनुपर्छ है। यो फर्मुला t/j हैन बराबर टाउ/r, t/j टाउ/r बराबर g⁵/l हुनुपर्छ। यो भनेको चाहिँ t/j टाउ/r अनि r को चाहिँ यता मिलेन, यो g⁵/l भयो है। यो ती फर्मुला कण्ठ पार्न पर्यो। यो हामीलाई क्वेशनले दिएको छ, यो एक्सिड नहुने यो पनि एक्सिड नहुने भन्छ, दुईटा केस लगाएर यो र यो रिलेसन युज गरेर हामीले यहाँबाट डायमिटर निकाल्छौँ। अब यो र यो रिलेसन युज गरेर फेरि हामीले अर्को डायमिटर निकाल्छौँ, अनि त्यो डायमिटरमा म्याक्सिमम युज गर्ने भयौँ। अब यो र यो युज गर्छौँ पहिला हैन, हामीलाई चाहिँ के छ, यो र युज गर्छौँ पहिला हामीले जुन गरे नि हुन्छ। अब एंगल वाला गर्ने हो भने t/j g⁵/l भयो हैन, t भनेको यही भइहाल्यो, j भनेको हाम्रो सर्कुलर साफ्टको लागिमा केसमा चाहिँ मैले एउटा स्लाइडमै देखाइदिएको थिएँ हैन, πd4/32 हुन्छ j को भ्यालु भनेर त्यहाँ सेक्सन पोलर मोडुलस निकालेर पनि देखाएको थिएँ मैले। हाम्रो j भनेको सर्कुलर साफ्टको केसमा πd4/32 हुन्छ, यो भनेको पोलर मोमेन्ट अफ इनर्शिया हो। त्यसपछिबाट यो भनेको यही भइहाल्यो। त्यसपछि जी भनेको देश क्वेशनले, फाइ पनि हामीले निकाल्यौँ अघि डिग्रीमा थियो, एंगलमा निकाल्यौँ हैन, त्यो पनि क्वेशनले दिएकै छ। लेन्थ भनेको 25 टाइम डायमिटर हुन्छ भनेर क्वेशनको फर्स्टमै भनेको छ। अब यो एक्सप्रेसन युज गरेर हामीले डायमिटर निकाल्छौँ हैन, एउटा डायमिटर निस्कियो। अब फेरि के गर्छौँ, यो टी र टाउ को रिलेसन युज गरेर फेरि अर्को डायमिटर निकाल्छौँ, t/j टाउ/r भयो हैन। अब त्यसपछि t भनेको हाम्रो यसरी भयो, अनि j भनेको फेरि अघिको जस्तै πd4/32 भयो, अनि r भनेको d/2 भयो, अनि त्यसपछि टाउ भनेको चाहिँ हाम्रो 60 भनेछ भनेपछि यो यहाँबाट पनि हाम्रो अनन्त त d छ भनेपछि हाम्रो डायमिटर निस्किने भयो। यो दुईटाबाट म्याक्सिमम डायमिटर भनेको हाम्रो म्याक्सिमम डायमिटर युज गर्छौँ, किनभने जति धेरै डायमिटर म्याक्सिमम भयो त्यति धेरै टर्क ट्रान्समिट गर्न सजिलो हुन्छ, त्यही भएर हामीले म्याक्सिमम डायमिटर युज गर्छौँ। र म्याक्सिमम डायमिटर युज गर्यौँ अघि पो यो रिलेसन युज गर्यो भनेको त यहाँ त 60 राखेर गरेको हो नि त, 60 राखेर अनि हामीले डायमिटर निकालेको। अब हामीले यो रिलेसनमा के गर्छौँ, नयाँ आएको डायमिटर यहाँ राख्छौँ, त्यो डायमिटर राखेर हामीले यो स्ट्रेस निकाल्ने भयौँ कि भनेपछि टाउ/r t/j गएर यो फर्मुला लगाउँछौँ। यो भनेको चाहिँ हाम्रो t भनेको चाहिँ फोर्स इन्टु डिस्टेन्स भयो हैन, जुन d/2 आएको थियो, अनि r भनेको पनि d/2 हुन्छ, d/2 को होल स्क्वायर गरेको यो यहाँ, अनि j भनेको त πd4/32 नै भयो हैन। नयाँ डायमिटर हामीले युज गरेको यो म्याक्सिमम डायमिटरलाई राखेर गर्दाखेरि हाम्रो शियर स्ट्रेसको भ्यालु चाहिँ 37.62 न्युटन पर एमएम स्क्वायर हुने रहेछ। बुझ्यो? अब यो तपाईहरुले आफै पनि गरेर हेर्नु होला है। अब मैले मात्रै भनेर मैले यसै देखाएर मात्रै पनि बुझिदैन हैन, अब आफैले नगरिन्जेलसम्म न्युमेरिकलहरु चाहिँ कति पनि बुझिदैन, त्यही भएर आफैले पनि न्युमेरिकलहरु प्र्याक्टिस गर्नुपर्छ। यही न्युमेरिकलहरु एकचोटी अब आज हेर्यो हैन, अब आज क्लासमा एकचोटी हेर्यो, त्यसपछि घरमा गएर फेरि एकचोटी नहेरिकिन क्वेशन मात्रै हेरेर एन्सरहरु चाहिँ सल्भ गर्नु होला आफैले गरेपछि बुझिने हो के न्युमेरिकलहरु चाहिँ। अनि अब अर्को सेकेन्ड क्वेशनमा गए है त म। हलो साफ्ट, अब चाहिँ हाम्रो हलो साफ्ट आयो है। हलो साफ्ट अफ इन्टरनल डायमिटर इक्वल टु 0.7 टाइम्स आउटर डायमिटर भनेपछि हलो साफ्ट रहेछ हैन।
यसरी एउटा हलो साफ्ट रहेछ हाम्रो चाहिँ के छ भन्दाखेरि इन्टरनल डायमिटर यसको इन्टरनल डायमिटर भनेको त यो भित्रको डायमिटर भयो नि अनि यो भनेको त आउटर डायमिटर हो यो इन्टरनल डायमिटर र आउटर डायमिटर बिचको रिलेसन चाहिँ हाम्रो 0.7 रहेछ यो भनेको यति डायमिटर चाहिँ हाम्रो DH भयो हैन सानो DH हो भने यो स्ट्रेन्थ अफ साफ्ट कम्पेयर गर्ने बेलामा पनि भने थिएँ मैले सायद यो इन्टरनल डायमिटर भनेको हाम्रो के रहेछ 0.7 टाइम्स इक्वल्स टु 0.7 टाइम्स DH रहेछ फेरि यो कहिले कहिले मैले न्युमेरिकलहरुमा यो डाइरेक्ट पनि लेखेको हुन्छु होला यो लेख्नु भन्दा अगाडि यहाँ पहिला यसरी लेख्नु पर्छ है किनभने यसरी लेख्यो भने यो के हो भन्ने हुन्छ नि त यसरी लेख्दिएपछि थाहा हुन्छ बल्ल लेट द इन्टरनल डायमिटर एन्ड एक्सटर्नल डायमिटर अफ द साफ्ट बी इन्टरनल डायमिटर सानो DH हो रे एक्सटर्नल डायमिटर भनेको ठुलो DH हो भनेपछि यो दुईटा DH लाई हामीले यसरी यो रिलेसन गर्ने भयो यो क्वेशनको फर्स्टमा दिएको कुरा भयो है अनि अर्को के भनेछ भन्दाखेरि ट्रान्समिट द पावर 800 किलोवाट एट 120 रोटेसन पर मिनट रिभोल्युसन पर मिनट भनेको 1 मिनेटमा 120 चोटि घुम्ने रहेछ यो अनि हामीले यो फर्मुला थियो नि यो p को फर्मुला के हो रे टर्क भएको फर्मुला p इक्वल्स टु कति हुन्छ 2 pi n by 60 into t 2 पाई n अथवा ओमेगा t हैन अनि ओमेगा भनेको 2 पाई n by 60 हुन्छ इन्टु t गर्ने त्यसपछि अझै किलोवाट छ भने त हामीले तलपट्टि 1000 पनि गर्ने भनेर भनेथे है भनेपछि 2 पाई n by 60 इन्टु 1000 इन्टु t गर्यो भने यो चाहिँ किलोवाटको फर्मुला हो हामीलाई त यहाँ किलोवाट नै दिएछ त्यही भएर हामीले यहाँ 1000 गरेको अथवा यो नगरिकिन 800 इन्टु 10 to the power 3 गर्ने अनि पछि लास्टमा तल ल्याए पनि जसरी गर्दा नि हुन्छ हामीलाई जसरी सजिलो लाग्छ त्यसरी फर्मुला सम्झिँदा हुन्छ है 800 इक्वल्स टु 2 पाई 120 अनि 60 इन्टु 1000 इन्टु t भयो भनेपछि यहाँबाट हामीलाई टर्क निस्किने रहेछ है यहाँबाट हामीलाई टर्क निस्कियो के यहाँ के भनेछ द म्याक्सिमम यो भन्दा अगाडि पनि ट्रान्समिट द पावर एट यो भनेछ यो भनेको आरपीएम भनेको रिभोल्युसन पर मिनेट अथवा रोटेसन पर मिनेट हो यो भनेको चाहिँ हामीलाई नम्बर दिएको के नम्बर अफ रिभोल्युसन 1 मिनेटमा यतिचोटि घुम्ने रहेछ भनेर नम्बर अफ रिभोल्युसन दिएको हो भनेपछि 2 पाई नम्बर अफ रिभोल्युसन भनेको 120 दिएछ अनि बाइ 60 इन्टु 1000 भयो अनि t निकाल्न पर्यो पावर भनेको चाहिँ 800 किलोवाट दिने बित्तिकै पावर पनि भनेछ यहाँ आफै पनि हैन 800 किलोवाट भनेको पावर भयो अब यो रिलेसन युज गरेर हामीले टर्क निकाल्न सकिने रहेछ अनि यसले के भनेछ द म्याक्सिमम टर्क इज 10% ग्रेटर देन द मिन टर्क हामीले यो निकालिन्छ नि जे पनि हामीले एभरेज कुरा नै निकालिन्छ मिन नै निकालिन्छ अब म्याक्सिमम कति आउँछ रे 10% ले ग्रेटर हुन्छ भनेसी यसलाई अब हामीले 1.1 ले मल्टिप्लाई गरिदिने अथवा यो प्लस 10% अफ यो नै गर्नु भनेको नै हाम्रो 1.1 ले मल्टिप्लाई गर्नु नै हो यो है भनेसी यसलाई अब हामीले 1.1 ले मल्टिप्लाई गर्यो भने हाम्रो टाउ म्याक्स आउने रहेछ भनेसी एउटा के भयो एउटा टी म्याक्स भनेर टर्क निस्क्यो सुरुमा टर्क निस्क्यो है अनि अब फेरि क्वेशन पढ्न एकचोटी म्याक्सिमम टर्क इज यति भनेछ एन्ड द शेयरिङ स्ट्रेस शुड नट एक्सिड फेरि भने है यो शुड नट एक्सिड भन्ने कुरा द शेयरिङ स्ट्रेस भनेको टाउ चाहिँ हाम्रो 60 मेगा न्यूटन पर एमएम स्क्वायर मेगा दिएछ नि यहाँ मेगा न्यूटन पर मिटर स्क्वायर भन्दा बढी एक्सिड नगर्ने रे अनि अर्को के भन्छ इफ द एंगल अफ ट्विस्ट इन 2 मिटर लेन्थ अफ द शाफ्ट 2 मिटर लेन्थ भनेपछि लेन्थ अफ द शाफ्ट 2 मिटर रहेछ शुड नट एक्सिड 1 डिग्री भनेछ फेरि यहाँ पनि शुड नट एक्सिड भनेछ भनेपछि यो केस फर्स्ट भयो यो केस सेकेन्ड भयो फेरि दुईटा केस लिएर हामीले के गर्न पर्छ हामीले चाहिँ यहाँ के डायमिटर नै निकाल्न पर्छ एउटै क्वेशन छ यहाँ चाहिँ पावर दिएको केस भयो अर्को चाहिँ पावर नदिएको केस भयो है यो एउटै न्युमेरिकल छ यसमा अनि त्यसपछिबाट अब फेरि दुईटा केस हुने भयो हैन 60 भन्दा बढी एक्सिड नगर्ने रे अनि यो भयो अब यहाँ चाहिँ के याद गरौँ भन्दाखेरि यहाँ नि मिटर स्क्वायरमा दिएछ यहाँ मिटर स्क्वायरमा छ अनि न्युटनमा जिगा छ यहाँ मेगा छ हैन सबैलाई न्युटनमा लेख्दै राम्रो यहाँ पनि मिटरमा छ भनेपछि हामीले सबैलाई मिटरमा लेख्दा राम्रो है अनि यो रिभोल्युसन यो भनेको चाहिँ रोटेसन पर मिनेटमा लेख्ने हो रोटेसन पर मिनेट भयो यो अनि त्यसपछि यो पनि हाम्रो किलोवाटको यो किलोवाटमा अथवा वाटमा लेखियो भनेपछि सबै एज अ युनिट आयो भनेपछि यहाँ यस्तोबाट निस्किने टर्क पनि हाम्रो न्युटन मिटरै हुन्छ जहिले पनि यो ख्याल गर्नु होला है युनिट लेख्ने बेलामा फेरि यो भ्यालु लेख्ने युनिट लेखेन भने एकदम खल्लो हुन्छ त्यो तरकारीमा नुन नआए जस्तै हुन्छ यो युनिट चाहिँ लेख्न कहिले पनि बिर्सिनु हुँदैन अब टाउ म्याक्स यो भन्यो शेयर स्ट्रेस भनेको 60 भन्दा बढी एक्सिड नगर्ने रे भनेपछि म्याक्सिमम भ्यालु यही राख्दिन्छौँ हामीले अनि त्यसपछिबाट फेरि अघिको जस्तै
टी र टाउ बीचको रिलेसन चाहियो भनेपछि टी बाई जे टाउ बाई आर हैन टी बाई जे टाउ बाई आर यो रिलेसन युज गर्छौं टर्क हामीले निकालिसक्यौं यहाँ आइसक्यो अनि जे भनेको अब डायमिटरबाट पाई d4/32 हुन्छ ए हुँदैन यहाँ चाहिँ के छ हलो साफ्ट छ नि हलो साफ्ट छ भनेपछि यस्तो हुने भयो पाई/32 अनि d4 माइनस r को डायमिटरको पनि पावर 4 हुने भयो नि हलो साफ्ट हो नि यो त अनि त्यसपछिबाट टाउ भयो टाउ भनेको 60 भयो हो यहाँ चाहिँ है अघि मैले भनेको कुरा आयो हलो साफ्टमा चाहिँ हामीले जहिले पनि एक्सटर्नल डायमिटर लिइन्छ किनभने एक्सटर्नल डायमिटरमा मैले त्यो एउटा फिगर पनि देखाएको थिएँ हैन त्यो मोत्रा सरको बुकको किताबको हो त्यो त्यसमा चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि एक्सटर्नल फेसमा अथवा एक्सटर्नल सर्फेसमा एक्सटर्नल डायमिटरमा चाहिँ हाम्रो म्याक्सिमम शेयर स्ट्रेस आउने भएको कारणले हामीले जहिले पनि यहाँ एक्सटर्नल डायमिटर नै युज गरिन्छ हलो साफ्टको केसमा भनेपछि अब के गर्ने भयो भन्दाखेरि डीएच र यो भइहाल्यो हैन यसलाई चाहिँ यता ल्याउँदिम अनि यसलाई यता राखौं यो अननोनलाई यता राखौं नोनलाई यता राखौं भनेपछि 7 यो कति भन्दाखेरि 70,000 भयो अनि त्यसपछि यो 32 र यो 16 लाई काट्यो हैन 2 ले 32 लाई 16 ले काट्यो 16 लाई माथि गुल्टायो हैन 16 इन्टु यो भयो डिभाइड बाइ पाई भयो अनि त्यसपछि यो 16 × 10⁻⁶ यहाँ आइहाल्यो अनि यसलाई त गर्यो हैन अनि त्यसपछिबाट डीएच छ नि यो डीएच र डीएच बीचको के भन्थ्यो अघि एकचोटि सुरुमा हेरौँ त सुरुमा हेर्दाखेरि के भन्थ्यो भन्दाखेरि यहाँ हामीले निकाल्थ्यौं नि हैन हाम्रो चाहिँ इन्टरनल डायमिटर भनेको 0.7 टाइम्स एक्सटर्नल डायमिटर हुने रहेछ भनेपछि अब हामीले यो रिलेसन राख्छौं है डीएच सानो डीएच भनेको 0.7 टाइम डीएच सानो डीएच भनेको 0.7 टाइम्स ठुलो डीएच भयो है भनेपछि 0.7 को पावर 4 डीएच को पावर 4 भयो अनि 1 माइनस 0.7 को पावर 4 अनि डीएच 4 बाइ डीएच भयो यो र यो काटेर डीएच क्यूब हुने भयो है यहाँ डीएच क्यूब भयो अब यसलाई चाहिँ हामीले यतापट्टि क्रस मल्टिप्लिकेसन गर्दिने अनि कन्स्ट्यान्ट आयो भनेपछि डीएच क्यूब भनेको यतापट्टिको भ्यालु भयो अब यो आको आन्सर अब यसलाई चाहिँ हामीले क्यूब रुट गर्यो भने चाहिँ हाम्रो डायमिटर आउने रहेछ र सबै न्युटन मिटरमा भएको भएर हामीले अहिले निकालेको डाइमेन्सन पनि के हुन्छ यो मिटरमा हुन्छ है यो 0.1985 मिटर हुने भयो यो भनेको हाम्रो एक्सटर्नल डायमिटर भयो अब इन्टरनल डायमिटर डीएच भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यसको 0.7 टाइम्स हो नि अघि भर्खरै हामीले इन्टरनल डायमिटर भनेको 0.7 टाइम्स एक्सटर्नल डायमिटर हुन्छ भनेपछि हाम्रो सानो डीएच भनेको 138.96 आउँछ यो 198.5 लाई 0.7 ले मल्टिप्लाई गर्दियो भने चाहिँ हाम्रो चाहिँ 138.96 mm आउने भयो है यो भयो फर्स्ट केसको कुरा अब फेरि हामीले टर्क र फाइ युज गर्नुपर्ने छ टर्क र फाइ युज गर्नुपर्ने भयो भन्दाखेरि हाम्रो फाइ चाहिँ 1 डिग्री एंगलमा छ हामीले रेडियनमा कन्भर्ट गर्न नगरेको रहेछ माथितिर हैन यो 1 * π/180 यसरी डिग्री आयो रेडियनमा कन्भर्ट गर्नुपर्ने छ भने हामीले π/180 ले मल्टिप्लाई गर्छौं हैन भनेपछि π/180 डिग्री आयो 1 * π भनेको पाइ सँगै बराबर त हुने हैन अनि लेन्थ अफ द शाफ्ट 2 मिटर भनेछ यसले है कहिले न्यूमेरिकलहरुमा चाहिँ के भन्छ भन्दाखेरि टोटल लेन्थ अफ द शाफ्ट हाम्रो 4 मिटर हुन्छ अनि यो एंगल अफ ट्विस्ट चाहिँ 2 मिटरमा यति छ भन्यो भने तपाईले त्यो ठुलो लेन्थ युज गर्ने बेलामा चाहिँ यो 2 मिटर चाहिँ लेख्नु हुँदैन है यो यस्तै न्यूमेरिकल पनि गराएको छु होला मैले सायद हैन यस्तो अलिकति डिफरेन्ट वाला न्यूमेरिकल पनि देखेको थिए मैले यो लेन्थ चाहिँ कताको के भनेको एकचोटी राम्रोसँग ध्यान दिएर हेर्नुपर्छ र अहिले चाहिँ हाम्रो एउटा मात्रै देश 2 मिटर भनेर छ जुन चाहिँ हैन भनेपछि अब हामीले कुन रिलेसन युज गर्छौं भन्दाखेरि एउटा टर्क त छिटै थियो हैन टर्क चाहिँ हाम्रो छिटै थियो अब अर्को चाहिँ हामीले 5 भएको रिलेसन युज गरेर चाहिँ हामीले हाम्रो डायमिटर निकाल्छौं भनेपछि t/j g5/l युज गर्ने भयौं अब हाम्रो रिलेसन चाहिँ अनि t भनेको चाहिँ हाम्रो कति छ भन्दाखेरि 70,028.17 भयो त्यसपछि j भनेको चाहिँ हाम्रो πd4/32 तर हाम्रो यो हलो केसमा चाहिँ π/32 अनि त्यसपछिबाट dh को पावर 4 माइनस dh को पावर 4 भयो है अनि इक्वल्स टु g5/l भनेपछि g भनेको यो आयो त्यसले लेन्थ भनेको 2 मिटर भयो त्यसपछि π/180 भयो है यो हाम्रो न्यूटन g भनेको न्यूटन मिटर स्क्वायरमा छ यो पनि भनेपछि लेन्थ पनि हामीले मिटरमै लेख्यौं अनि टर्क भनेको न्यूटन मिटरमै छ हैन भनेपछि यहाँबाट आउने डायमिटर भनेको हाम्रो मिटरमा हुन्छ हैन अब हाम्रो यसरी गर्दाखेरि यो भेरिएबल यतापट्टिको साइडमा लेख्ने यतापट्टि चाहिँ आएको कुराहरु लेख्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यसलाई क्रस मल्टिप्लिकेसन गर्नु होला हैन क्रस मल्टिप्लिकेसन गर्दाखेरि अब यो 32 माथि गयो हैन 32 भयो इन्टु यो भयो अनि यो 2 लाई यता माथिपट्टि गयो 2 * 180 डिग्री यो पनि माथि यसैतिर गयो 180 भयो इन्टु 32 गर्ने है
इन्टु 30 भनेको यो 30 यता माथिपट्टि गयो भनेपछि अब यो गरेर रह्यो भनेको त केही पनि रहँदैन। अब यो क्रस मल्टिप्लिकेसन गर्दाखेरि चाहिँ 18 × 10⁹ हुन्छ अनि यहाँ चाहिँ पाई यो पाई अनि यो पाई पनि यता जाँदाखेरि चाहिँ के हुन्छ पाई स्क्वायर हुनुभयो है। इक्वल्स टु कति हुन्छ भन्दाखेरि यो टर्म लेख्नु होला हैन, यो टर्म लेख्नु पर्यो हामीले। भनेपछि हाम्रो कति हुन्छ भन्दाखेरि dh को पावर 4 भनेको 0.7 टाइम यहाँ चाहिँ हाम्रो के भनेको थियो अरे dh भनेको सानो dh भनेको 0.7 टाइम्स ठुलो dh भनेको है। चाहिँ यसमा अब हामीले dh को भ्यालु सब्स्टिट्युट गरिदिन्छौँ हैन। सब्स्टिट्युट गरेर हेर्दाखेरि चाहिँ हाम्रो ठुलो dh भनेको चाहिँ के हुन्छ dh को भनेको 4th पावरमा आछ। अब यो भ्यालु हाल्ने, त्यसपछि यो भ्यालुको रिजल्टेन्टलाई चाहिँ हामीले 4th रुटले क्याल्कुलेटरमा हाल्ने र गर्दाखेरि चाहिँ हाम्रो 191.49 mm मा भयो। अथवा मिटरमा लेखे नि हुन्छ। अब mm मा लेखेको अलिकति बेटर होला भनेर मैले चाहिँ यो mm मा गरेँ भनेपछि एउटा 0.1985 आयो। अर्को पनि के हुन्छ भन्दाखेरि 0.19.49 भयो। यो दुईटामा म्याक्सिमम कुन छ भन्दाखेरि 198.5 mm म्याक्सिमम छ। त्यही भएर हामीले के युज गर्छौँ हाम्रो डायमिटर अफ द साफ्ट भनेको नि हाम्रो के रहेछ भन्दाखेरि 191.49 mm रहेछ र हाम्रो इन्टर्नल डायमिटर भनेको त एक्सटर्नल डायमिटर लाई 0.7 ले मल्टिप्लाई गरेर आउने रहेछ भनेपछि हाम्रो डायमिटर अफ द साफ्ट पनि आयो है। यति नै सोधेको छ हामीलाई क्वेसनले, एकदम सजिलो छ है यो न्युमेरिकलहरु। यसमा के कन्फ्युजन छ? के कन्फ्युजन छ यसमा? ठ्याक्क अघिको क्वेसन जस्तै हो, त्यो पावर दिएर चाहिँ p = ओमेगा t भनेर गर्ने अनि त्यसपछि टर्क निकाल्ने अथवा पावर निकाल्ने, कहिले के निकाल्न पर्छ कहिले के निकाल्न पर्छ त्यो दुईटा युज गर्ने अनि त्यसपछि सिनोड एक्सिड भनेर भनेछ त्यो दुईटा रिलेसन युज गर्ने अनि त्यो दुईटा रिलेसन युज गरेर चाहिँ अनि हामीले चाहिँ के गर्छौं भन्दाखेरि डायमिटर निकाल्छौं अथवा के सोधेछ त्यही नै निकाल्छौं है। ल यसमा के कन्फ्युजन छ यो क्वेसनमा? केही क्वेसन छैन भने म क्वेसन नम्बर 3 मा गए है त। अब यसमा के भनेछ भन्दाखेरि a hollow steel shaft 180 mm external diameter 180 mm external diameter and 140 mm bore twist through an angle of 1.2 degree in a length of 3 meter when subjected to torque हैन। भनेपछि एउटा हलो शाफ्ट छ अरे यति एक्सटर्नल डायमिटर छ अनि त्यसपछि पुरा यति बोर छ भनेको भित्रको डायमिटर भन्न खोजेको है यो। अनि 140 mm बोर भनेको 140 mm को होल बनाएको भन्न खोजेको है यो। जस्तै यो हलो स्टिल शाफ्ट छ अरे हैन, यो चाहिँ हाम्रो 180 mm को डायमिटर छ अरे अनि त्यसपछिबाट 140 mm को बोर बनायो। बोर भनेको होल बनाउने कि जस्तै त्यो तपाईहरुले सोइलमा 4th सेमेस्टर पढ्नुहुन्छ बोरिङ भनिन्छ त्यहाँ, त्यो बोरिङ भनेको चाहिँ भित्रको यो खाल्टो गरेको भन्न खोजेको यो। बोर ट्विस्ट थ्रु एन एंगल अफ 120 डिग्री भनेपछि हाम्रो एंगल 1.2 डिग्री इन अ लेन्थ अफ 3 मिटर भनेछ है। यो चाहिँ 3 मिटरको साथमा चाहिँ 1.2 डिग्री हुने रहेछ। when subjected to torque टर्कलाई राख्दाखेरि चाहिँ यति एंगल ट्विस्ट गर्ने रहेछ भनेपछि यो भनेको हाम्रो एंगल अफ ट्विस्ट हो। त्यसपछि डिटरमाइन द सेयरिङ स्ट्रेसेस एट द इनर एन्ड आउटर सर्फेसेस अफ द साफ्ट भनेछ हैन। यही कुरा भन्न खोजेको मैले खास अघि नैबाट यो इन्टरनल र इनर र आउटर सर्फेस अफ द साफ्टमा चाहिँ कति सेयर स्ट्रेस हुन्छ भनेर अब हामीले हलोको निकाल्न पर्छ। त्यहीबाट पनि हाम्रो कति धेरै कति थोरै आयो भन्ने कुरा यही थाहा हुन्छ हैन, कुन म्याक्सिमम हुन्छ कुन मिनिमम हुन्छ। डिटरमाइन सेयरिङ स्ट्रेस यति यो भयो। अल्सो क्याल्कुलेट द पावर ट्रान्समिटेड बाइ साफ्ट। पावर भनेको त के हो ओमेगा टी हो हैन, p भनेको ओमेगा इन्टु टी भयो। अब हामीले चाहिँ यहाँबाट टर्क निकाल्ने हैन अनि टर्क निकालेपछि अनि पावर निस्किदो रहेछ है। एउटा चाहिँ सेयरिङ स्ट्रेस निकाल्ने भनेको छ हैन अनि अर्को चाहिँ पावर छ। अनि हामीलाई के दिएको छ एउटा चाहिँ फाइ दिएको रहेछ है सेयरिङ स्ट्रेस भनेपछि टाउ। यो टाउ र फाइ बीचको रिलेसन के हुन्छ हाम्रो टोर्सनल इक्वेसन अनुसार? के हुन्छ हाम्रो टाउ र फाइको फर्मुला भनौँ न, त्यो टोर्सनल फर्मुला थियो नि तीनटा फर्मुला। टाउ र फाइको के हुन्छ? टाउ बाइ आर
G5/L ओ टाउ बाई आर G5/L हुने भयो भनेपछि त्यो लगाएर चाहिँ हामीले यहाँबाट एकचोटि म्याक्सिमम निकाल्छौँ, त्यसपछि हामीले मिनिमम पनि निकाल्छौँ है। अनि त्यसपछि फेरि यो फाइ र यो फाइ र टी बीचको रिलेसन यहाँबाट त टी निकाल्ने हो नि त, टीबाट पावर निकाल्ने हो है। यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ है, यस्तै क्वेसनहरू आउँछ तपाईँहरूलाई ठ्याक्क। अनि एङ्गल अफ ट्विस्ट छ हामीले दिएको, हामीलाई के हो एक्सटर्नल डायमिटर 180 रहेछ। अनि त्यसपछि 140 mm को बोर भनेको दुईटा 140 mm को यो होल बनाएको भनेको है, यो होल बनाएको ग्राउन्डमा त्यो भनेको चाहिँ हाम्रो इन्टरनल डायमिटर भनेको 140 mm भयो भनेपछि। अनि एङ्गल अफ ट्विस्ट भनेको 1.2 डिग्री हो भनेको 1.2 इन्टु पाई बाई 180 डिभाइड गर्यो भने त रेडियनमा जान्छ भनेपछि हाम्रो फेरि पनि कति आयो 0.0209 रेडियन आयो। यो भनेको एङ्गल अफ ट्विस्ट भयो। अनि त्यसपछिबाट हाम्रो के छ भन्दाखेरि लेन्थ अफ द साफ्ट हैन, लेन्थ अफ द साफ्ट भनेको हामीलाई 3 मिटर दिएको छ। अनि अर्को कुरा चाहिँ पावर ट्रान्सफर साफ्ट इज एट अ स्पिड अफ यो भनेछ। स्पिड अफ यो भनेको हामीलाई यो ओमेगा दिएको हो हैन, ओमेगा भनेको चाहिँ 2πn/60 भनेर छ, यो दियो। अनि यो भएपछि ओमेगा इन्टु टी गरेपछि चाहिँ हाम्रो के आउँछ पावर आउने भयो है, पावरबाट अनि पावर निस्किने भयो, यहाँबाट टर्क आउँछ, टर्कबाट पावर निस्किन्छ। जी भनेको यति भयो। अब हाम्रो के छ भन्दाखेरि पहिला चाहिँ हामीलाई फाइ दिएको रहेछ, फाइ र टाउको रिलेसन निकाल्छौँ हामीले हैन। फाइ र टाउको रिलेसन भनेको टाउ म्याक्स बाई आर बराबर G5/L। लेन्थ अफ द साफ्ट भनेको L भनेको 300 मिटर भयो हैन। अनि टोर्सनल फर्मुलाबाट चाहिँ हाम्रो टाउ म्याक्स भनेको कति हो, टाउ म्याक्स बाई आर, टाउ म्याक्स बाई आर इक्वल्स टु G5/L भयो। यो हामीले निकाल्ने, हामीले यो टोर्सनल इक्वेसन छ नि, टोर्सनल इक्वेसनबाट निकाल्ने म्याक्सिमम सेयर स्ट्रेसको भ्यालु भनेको टाउ म्याक्स बाई आर इक्वल्स टु G5/L हो। अनि जी भनेको कति हुन्छ भन्दाखेरि हाम्रो जी भनेको त्यहाँ क्वेसन दिएछ 90 × 10⁹, 90 × 10⁹ हो के अरे, अनि न्युटन पर मिटर स्क्वायर भयो है। अनि फाइ अघि हामीले भर्खर निकाल्यो 0.0209 हुन्छ। त्यसपछि रेडियस भनेको हाम्रो चाहिँ रेडियस भनेको चाहिँ हाम्रो चाहिँ 180 भनेर आयो हैन। हामीलाई यहाँ डायमिटर दिएको छ होला हैन, डायमिटर चाहिँ हाम्रो 180 भनेर छ हैन। अनि 180/2 हामीले यो केसमा चाहिँ हामीले एक्सटर्नल डायमिटर युज गर्छौँ नि त, किनभने यो हलो साफ्ट हो, त्यही भएर हाम्रो के भयो एक्सटर्नल डायमिटर डिभाइड 2 गर्यो भनेपछि यहाँबाट निस्क्यो, यो क्यालकुलेटरमा हाल्नु होला, यहाँबाट निस्केको चाहिँ हाम्रो टाउ म्याक्स हो भनेपछि यो टोर्सनल फर्मुला लगाएर निस्किने भनेको त के हुन्छ हाम्रो म्याक्सिमम सेयर स्ट्रेस हुने रहेछ। अनि मैले यो फिगर बनाएर के भनेको थिएँ भन्दाखेरि हलो साफ्टमा यो बाहिरतिर चाहिँ म्याक्सिमम सेयर स्ट्रेस आउँछ, अनि यो भित्र चाहिँ यो मिनिमम हुन्छ, मिनिमम सेयर स्ट्रेस हुँदो रहेछ भनेर मैले पढाएको थिएँ। भनेपछि हामीले टाउ म्याक्स निकाल्यो भने अब टाउ मिनिमम चाहिँ के भयो सजिलै निकाल्न सक्ने भयो है। अनि हामीसँग के फर्मुला छ भन्दाखेरि यो T/J हैन, यही फर्मुला हेरौँ न एकचोटि, यही छ T इक्वल्स टु G5/L छ। हाम्रो हाम्रो डायमिटर त सेम हुन्छ नि, हामीले सेम क्रस सेक्सन भएको युज गर्छौँ, कहिले कहिले फरक आउला, तर हामीले सेम डायमिटर भएको युज गर्छौँ। त्यो भनेको हाम्रो यो कन्स्ट्यान्ट हुनुभयो, रेडियस पनि कन्स्ट्यान्ट हुनुभयो, लेन्थ पनि कन्स्ट्यान्ट हुन्छ, र जी पनि के हुन्छ भन्दाखेरि कन्स्ट्यान्टै हुन्छ कि, कन्स्ट्यान्टै हुन्छ भनेपछि सबै कन्स्ट्यान्ट हुँदाखेरि यो कन्स्ट्यान्ट त भयो, तर हामीले यो यसको रेडियस यहाँ एउटा भनेर चाहिँ दुईटा रेडियस हुन्छ। जस के देखाउन खोजेको भन्दाखेरि यो कन्स्ट्यान्ट, यो एङ्गल पनि कन्स्ट्यान्ट, एल पनि कन्स्ट्यान्ट भयो भने टाउ इज डाइरेक्टली प्रोपोर्सनल टु आर हुन्छ भनेको सेयर स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु द डिस्टेन्स फ्रम द एक्सिस अफ द साफ्ट भनेपछि टाउ इज डाइरेक्टली प्रोपोर्सनल टु आर भयो भनेपछि टाउ भनेको अब म्याक्सिमम सेयर स्ट्रेस भनेको बाहिर हाम्रो के हुन्छ बाहिर आउने हो नि त, म्याक्सिमम सेयर स्ट्रेस भनेको त बाहिर आउँछ, त्यो भनेको आर एस ठुलो आर अनि एच भयो, हलोको केसमा यो भयो। अनि त्यसपछि टाउ भनेको चाहिँ हाम्रो मिनिमम भयो है। यो अब मिनिमम मैले के भन्थेँ नि म्याक्सिमम चाहिँ बाहिर आउट डायमिटरमा आउँछ अनि मिनिमम चाहिँ यो इनरमा आउँछ भनेर भनेको थिएँ उसमा हाम्रो यो केमा भन्दाखेरि क्लासमा भनेको थिएँ मैले अस्तिको स्लाइडमा। भनेपछि टाउ म्याक्स भने टाउ इज डाइरेक्टली प्रोपोर्सनल टु आर भनेपछि टाउ म्याक्स इक्वल्स टु सर्टेन एउटा कोफिसिएन्ट मानेको, त्यही कोफिसिएन्ट र यो कोफिसिएन्ट काट्यो भनेर चाहिँ हामीले चाहिँ डाइरेक्ट यो दुईटा बराबर गरेको है। टाउ म्याक्स भनेको बाहिरीमा भयो, बाहिरी रेडियसमा भयो, टाउ मिनिमम भनेको भित्रको रेडियसमा भयो भनेपछि भित्रको रेडियस भयो, बाहिरको रेडियस अनि भित्रको रेडियस भयो।
अब यसरी गर्दाखेरि टाउ म्याक्स अघि भर्खरै हामीले निकालिसक्यो, यहाँबाट निकालिसक्यो। अनि बाहिरको रेडियस भनेको चाहिँ हाम्रो कति आएको थियो भन्दाखेरि हाम्रो 180 र 114 mm डायमिटर भन्छ नि, भनेपछि 180 डिभाइड बाई 2 गर्यो भने 90 आयो, अनि यसलाई पनि डिभाइड बाई 2 गर्यो भने 70 आयो है। भनेपछि 90 र 70 भयो, भनेपछि यता 90 आयो माथि, तलतिर 70 आयो। भनेपछि यो सबै युज गरेर हाम्रो के आयो, टाउको भ्यालु आयो है। टाउ मिनिमम भनेर आयो। टाउ मिनिमम भनेको चाहिँ अब यो क्यालकुलेटरमा हालौँ एकचोटि। टाउ मिनिमम भनेको यो इन्टु यो डिभाइड बाई यो गर्ने, भनेपछि टाउ मिनिमम भनेको यो आउने रहेछ है। भनेपछि यहाँबाट टोर्सनल फर्मुलाबाट युज गरेर आएको भनेको हाम्रो चाहिँ टाउ म्याक्सिमम रहेछ। र यसरी प्रोपोर्सनल गरेर चाहिँ हामीले टाउ मिनिममको भ्यालु चाहिँ यसरी निस्किने रहेछ। टाउ म्याक्स आर चाहिँ म्याक्सिमम हुन्छ, यो भनेको यसमा म्याक्सिमम हुन्छ। यो टाउ इज प्रोपोर्सनल टु आर हो, यसलाई डाइरेक्टली लेख्न पाउनु है। खास हाम्रो चाहिँ कसरी आएको भन्दाखेरि टाउ इक्वल्स टु के टाइम्स आर है। टाउ भनेको चाहिँ हाम्रो के टाइम्स आर गरेर चाहिँ बल्ल यो प्रोपोर्सनल साइनलाई हटाउनलाई हामीले इक्वल्स टु लेख्छौँ नि, यो पहिले पनि पढिसक्यो। इक्वल टु गरेर अनि कोएफिसिएन्ट राखेपछि बल्ल त्यसलाई इक्वेट भन्न पाइन्छ। टाउ इक्वल्स टु के आर आयो, तलतिर पनि टाउ इक्वल्स टु के सानो आरै आयो होला। त्यो कोएफिसिएन्ट एउटै हुन्छ भने काटेर चाहिँ यसरी आएको यो है। यो रिलेसन युज गरेर चाहिँ हाम्रो म्याक्सिमम र मिनिमम सेट स्ट्रेस आयो। अब के हुन्छ, पावर निकाल्ने। पावर भनेको के हुन्छ, पावर भनेको त ओमेगा इन्टु टी हो होइन। मैले अघि फर्मुला पनि लेखाइसकेँ। भनेपछि अब 2 पाई यन भनेको त्यहाँ अघि देखियो होला होइन। यन भनेको चाहिँ 300 आरपिएम भनेछ। भनेपछि 300 आरपिएम भयो। 300 आरपिएम कता गयो, 300 आरपिएम। अनि त्यसपछि टी भनेको चाहिँ हाम्रो म्याक्सिमम नै राख्ने हो हामीले, यहाँ म्याक्सिमम राख्ने हो। राख्न चाहिँ पावर ट्रान्सफर साफ्ट भनेको पी इक्वल्स टु ओमेगा टी भयो होइन। 2 पाई एन बाई 60 इन्टु यो इन्टु टी गऱ्यो भने यो भनेको किलोवाटमा भयो। अनि त्यसपछिबाट हामीले चाहिँ टर्कको फर्मुला त हामीलाई थाहा छैन होइन। हामीले त टाउको भ्यालु निकाल्यौँ, टर्कको भ्यालु पनि केही पनि भनेको छैन भने अब हामीले टर्क चाहिँ कसरी निकाल्छौँ भन्दाखेरि हामीसँग यो फर्मुला छ। हामीलाई के गिभन छ भन्दाखेरि हामीलाई एङ्गल दिएको छ होइन यो क्वेसनले। यो एङ्गल चाहिँ हामीलाई यो फाइ दिएको छ है। पहिला के गर्ने रहेछ, सेयरिङ स्ट्रेसेस निकाल्ने इनर र आउटर सर्फेस भनेको हामीलाई टर्कको होइन फाइ दिएको रहेछ है। दुईवटा कन्डिसन दिएको छैन। यहाँ यो फाइ दिएको छ, यो फाइ युज गरेर हामीले चाहिँ के गर्छौँ, टाउको भ्यालु निकाल्छौँ, सेयर स्ट्रेस निकाल्छौँ होइन। अनि त्यो सेयर स्ट्रेस निकालेको म्याक्सिमम रहेछ आउटर डायमिटरलाई, र मिनिमम डायमिटरलाई पनि हामीले के गर्छौँ, सेयर स्ट्रेस निकाल्छौँ। अब हाम्रो बाँकी काम भनेको पावर हो। पावर भनेको कसरी निस्किन्छ भन्दाखेरि पावर भनेको त ओमेगा इन्टु टी हो। भनेपछि पहिला अब हामीले के गर्नु पर्यो, टर्क पनि एप्लाई गर्नु पर्यो। यो फाइ लगाउँदाखेरि टर्क कति आउँछ भनेर निकाल्नु पर्यो है। फाइ लगाउँदाखेरि हाम्रो टर्क कति निस्किन्छ भनेर गरौँ भनेपछि टी बाई जी फाइ बाई एल भन्ने यो रिलेसन थाहा छ हामीलाई। टी भनेको के हुन्छ, जी फाइ बाई एल इन्टु जे भनेर भयो है। जी फाइ बाई एल इन्टु जे छ, अनि जी भनेको 90 इन्टु 10 पावर 9 भयो, अनि लेन्थ भनेको हाम्रो 3000 भयो। अनि त्यसपछि फाइ भनेको चाहिँ हाम्रो कति छ भन्दाखेरि 0.0209 यता भएछ है। यो चाहिँ 0.0209 हो। अनि जे भनेको अब यसलाई यता मल्टिप्लाई गरिदिनु हो नि त। भनेपछि हाम्रो के आयो, पाई बाई 32 अनि डीको पावर 4 माइनस डीको पावर 4 भयो नि त, 180। अनि त्यसपछि 100 भनेको चाहिँ हाम्रो डायमिटर हो, डायमिटर अफ द साफ्ट भनेपछि चाहिँ अब हाम्रो के आयो भन्दाखेरि यहाँबाट चाहिँ हामीले टर्कको भ्यालु निकाल्न सक्यौँ। अनि के एकदम ध्यान दिनु होला है, सबै हामीले मिनिमम र न्युटन मिनिमम भनेको छ, एमएम र न्युटनमा लेखेको छ। भनेपछि यहाँबाट आउने भनेको नि हाम्रो के हो, न्युटन एमएम हो। मैले चाहिँ यहाँ पछि मल्टिप्लाई गर्न बिर्सेको छु, त्यही भएर यहाँ इन्टु 0.0209 इन्टु 0.0209 गरेको। यो चाहिँ मैले योमा चाहिँ मल्टिप्लाई गर्न बिर्सेर लेखेको है। यो केही पनि होइन, यो खास नलेखे नै हुन्छ। अनि न्युटन एमएमलाई अब हामीले के गर्नु पर्यो, न्युटन मिटरमा लानु पर्यो। एमएम भनेको त के हो, इन्टु 10 टु को पावर -3 गऱ्यो भने त मिटरमा जान्छ। भनेपछि 10 टु को पावर -3 गऱ्यो भने के हुन्छ, 8 - 3 भनेको 10 टु को पावर 5 आउने भयो है। 8 - 5 गर्दा 8 भयो होइन। 8 - 3 गर्दाखेरि 5 आउँछ, 5 नै आउनु भयो। अनि यसलाई मल्टिप्लाई गर्दाखेरि हाम्रो कति आउँछ, 40964 न्युटन मिटरमा गयो। यो चाहिँ हामीले न्युटन मिटरमा कन्भर्ट गरिदिएको भयो।
यो चाहिँ हामीले न्युटन मिटरमा लगायौं। अब हामीले के गर्यौं टर्क निकाल्यौं है। अब टर्क निकालिसकेपछि हाम्रो पावरको फर्मुला त यो हो नि त 2 पाई n/60 इन्टु हैन 2 पाई n/60 2 पाई n/60 इन्टु 1000 इन्टु t गर्यो हैन इन्टु t गर्यो भनेपछि n भनेको हाम्रो नम्बर अफ रिभोल्युसन हो। त्यो भनेको हामीलाई 300 दिएकै छ क्वेशनले है। यहाँ चाहिँ के भनेछ भन्दाखेरि क्वेशनमा हाम्रो 300 rpm भन्छ भनेपछि 2 पाई n 300/60 इन्टु 1000 इन्टु टर्क गर्यो भने हाम्रो पावर निस्किने रहेछ है। भनेपछि चाहिँ अब हामीले के गर्ने भयो यो फर्मुला लाउनु भयो। यो टर्क चाहिँ हाम्रो यहाँबाट निस्कियो नि हैन 40964 न्युटन मिटरमा गयो। अब यो न्युटन मिटरमा गएको भएर यो चाहिँ के हुन्छ वाटमा जाने भयो है। भनेपछि पावर भनेको चाहिँ हाम्रो के भयो भन्दाखेरि पावर भनेको 1286.92 किलोवाट भयो। हाम्रो यति नै हो फर्मुला हैन यति नै हो यो गमसमा गरेको। म एकचोटी फेरि पनि भनिदिन्छु यो यसमा चाहिँ हामीलाई सुरुमा के दिएछ फाइ दिएको छ है। शुल नट एक्सिड इज नट एलोवेबल भनेर के पनि भनेको छैन भनेपछि हामीलाई यहाँ केही पनि कन्डिसन छैन भनेर बुझ्नु पर्यो। हामीलाई फाइ दिएको रहेछ एक्सटर्नल डायमिटर छ इन्टरनल डायमिटर छ फाइ दिएछ अनि टाउ निकाल भनेको छ भने टाउ र फाइ बीचको रिलेसन युज गर्ने रहेछ भनेर बुझिहाल्नु पर्यो झ्याट्टा लाएर हैन। अनि त्यसपछि के हुन्छ टाउ/r = g5/l भयो हैन। अनि त्यो रिलेसन युज गरेर चाहिँ हामीले टाउ निकाल्छौं। त्यो रिलेसन युज गरेर निकालेको टाउ भनेको हाम्रो म्याक्सिमम भयो अनि म्याक्सिमम र मिनिमम भन्ने रेशियो लगाएर चाहिँ फेरि हामीले के गर्छौं भन्दाखेरि मिनिमम निकाल्छौं है। यसरी मैले देखाएको थिएँ म्याक्सिमम भनेको बाहिर रेडियससँग कन्सर्न भयो मिनिमम भनेको भित्रसँग भयो हैन। यो रिलेसन युज गरेर चाहिँ हामीले टाउ मिनिमम निकाल्ने भयौं है। टाउ मिनिमम निकाल्ने भयो म्याक्सिमम पनि आयो मिनिमम पनि आयो। अनि अर्को के भनेछ अल्सो क्याल्कुलेट पावर भनेछ। हाम्रो पावर भनेको त फर्मुला त ओमेगा इन्टु टी हुन्छ नि त। पावर भनेको हाम्रो ओमेगा इन्टु टी हुन्छ भने चाहिँ हामीलाई टी चाहियो टर्क चाहियो र फाइ दिएको छ भने हामीले टी र फाइ बीच रिलेसन युज गरेर हामीले के गर्छौं टी को भ्यालु पत्ता लगाउँछौं। t/j बराबर g5/l हुन्छ। g थाहा छ फाइ पनि थाहा छ l पनि थाहा छ भने हाम्रो चाहिँ के निस्किन्छ भन्दाखेरि टर्कको भ्यालु निस्किने भयो है। टर्कको भ्यालु निस्किने भयो। हामी यो फर्मुला लगाएर चाहिँ अनि त्यसपछिबाट g5/l अनि इन्टु j छ। j भनेको त πd/32 हो। तर हलको केसमा चाहिँ 100 डायमिटरको पावर 4 अनि डिभाइड/2 डिभाइड/32 भनेर चाहिँ हाम्रो यो आयो भनेपछि यहाँबाट चाहिँ हाम्रो टर्क निस्कियो भनेपछि अब पावर भनेको के भयो ओमेगा इन्टु टी भयो है। ओमेगा इन्टु टी भनेको हाम्रो यो फर्मुला छ 2 पाई n/60 इन्टु 1000 इन्टु टी भनेर गर्यौं है। यो गर्दाखेरि चाहिँ हाम्रो 1286.92 किलोवाट भयो। यो एकचोटी आफैले पनि प्र्याक्टिस गर्नु है। यो क्वेशनहरु एकदम सजिलो छ। यो अलिकति लेन्दी जस्तो देखियो होला तर एकदमै सजिलो छ है यो च्याप्टरको न्युमेरिकलहरु चाहिँ। यसमा नबुझेको कुरा केही छ यो न्युमेरिकलमा 3 नम्बरको बुझिछ कि छैन? बुझि छैन भने सोध्न पर्यो फेरि भनिदिन्छु म। यसमा हामीले के दिएछ र के रिलेसन युज गरेर निकाल्नु पर्छ भन्ने कुरा नै हो। त्यही t/j टाउ/r g5/l भन्ने यति फर्मुला सम्झे पनि हैन र p भनेको ओमेगा t यति कुरा थाहा भएपछि पनि हामीलाई सबै कुराहरु थाहा हुन्छ है। अब कोही पनि बोल्नु भएन भनेपछि म नेक्स्ट क्वेशनमा जान्छु है। यो आज लास्ट क्वेशन हो। यो 4 नम्बर चाहिँ हाम्रो लास्ट नै गर्छौं आज हामी। लामै छ यो क्वेशन पनि। यसो गर्दाखेरि स्टेपहरु 1-2 पेज देखियो होला हैन तर यो एकदमै सजिलो छ यो च्याप्टरको न्युमेरिकलहरु। पहिला चाहिँ थ्योरी पढ्न पर्छ अनि थ्योरी पढेपछि बल्ल न्युमेरिकलमा एक्जाम्पल गर्दै एक्सरसाइजको क्वेशन जाने हो। मैले त्यो मोत्रा सरको एक्जाम्पलको चाहिँ पढा छैन है तपाईहरुले आफै पढ्नुहुन्छ भनेर मैले छोड्दै छु। त्यहाँ सोलुसन भएपछि त आफै गर्न सक्नुहुन्छ र किताबको गाह्रो क्वेशनहरु र पास्ट क्वेशनसँग रिलेटेड क्वेशनहरु चाहिँ मैले तपाईहरुलाई गराइदिएको छु। अनि इन्टरनेटको बुकहरुबाट पनि एउटा दुईटा न्युमेरिकलहरु चाहिँ मैले यहाँ चाहिँ गराइदिएको छु। तपाईहरुले चाहिँ कसरी पढ्नु पर्यो भन्दाखेरि पहिला थ्योरी पढ्नी हैन। थ्योरी त मैले सफिसिएन्ट नै गराइदिएको छु हैन। अब त्यही पनि त्यो भन्दा नि धेरै थ्योरी पढ्न मन लाग्यो भने आफै थ्योरीहरु पढ्न सक्नुहुन्छ।
त्यो थ्योरी पढ्ने, मोजा सरको इक्जाम्पलको क्वेसनहरू सबै प्र्याक्टिस गर्ने, त्यसपछि एक्सर्साइजको त हामी पनि यही एक्सर्साइजको न्युमेरिकलहरू मैले अलिअलि गराइदिएको पनि छु होइन। अनि त्यसपछि इन्डियन राइटरको बुकको चाहिँ खुर्मी नै एकदम राम्रो छ है, अनि भाबीकोटी पनि राम्रो छ। त्यो दुईवटा बुकको चाहिँ तपाईहरुले इक्जाम्पल मात्रै प्र्याक्टिस गरे पनि पुग्छ के। इक्जाम्पल मात्रै प्र्याक्टिस गर्नुभयो भने तपाईहरुलाई एक्सर्साइजको प्र्याक्टिस गर्नु पर्दैन होइन। त्यति इक्जाम्पलको मात्रै प्र्याक्टिस गर्ने र मोजा सरको इक्जाम्पलको र एक्सर्साइज दुईटैको गर्यो भने तपाईले त्यो पास्ट क्वेसन चाहिँ जस्तो पनि क्वेसन गर्न सक्नुहुन्छ के। त्यो कम्प्लिट सोलुसन भन्ने त्यो सोलुसनवाला किताब किन्नु पनि पर्दैन। हामीलाई त थाहा पनि थिएन त्यो कम्प्लिट सोलुसन भन्ने पाइन्छ भनेर। त्यो कम्प्लिट सोलुसन अन भनेर सबै सब्जेक्टको पाइँदो रहेछ नि होइन। एकजना कसले हो चाहिँ असाइनमेन्ट पठाउने बेलामा त्यसको पनि फोटो खिचेर पठाएको थियो कि, अनि त्यहाँ देखेको थिएँ मैले होइन कुन सेक्सनमा हो, ए सेक्सनमा हो कि बी सेक्सनमा। हामीले चाहिँ त्यस्तो सोलुसन लिएर चाहिँ कहिले पनि पढिएन है। यो एउटा इन्डियन राइटरको किताब र एउटा नेपाली राइटरको किताब भएपछि चाहिँ सफिसियन्ट पुग्छ हामीलाई। ल अब म क्वेसन नम्बर 4 लास्ट न्युमेरिकल गराउँछु है। यो लास्ट भन्नाले आजलाई लास्ट है। ड्युरिङ टेस्ट अन अ स्याम्पल अफ स्टिल बार होइन 25 mm इन डायमिटर भनेपछि एउटा स्टिल बार रहेछ जसको डायमिटर 25 mm रहेछ। इट इज फाउन्ड द्याट अ पुल अफ 50 किलोन्युटन। पुल भनेपछि यसले चाहिँ तन्काउन खोजेको छ। एउटा यस्तो बार रहेछ होइन, अनि बार रहेछ अनि यसरी तन्काउन खोजेको रहेछ कि यो पुल भनेको चाहिँ यो टेन्साइल फोर्स जस्तै कि यसरी तन्काउन खोजेको रहेछ भनेर बुझिहाल्यो है। एन्ड प्रड्युसेस एन एक्सटेन्सन अफ 0.095 mm भनेछ भनेपछि एक्सटेन्सन यो तन्काउँदाखेरि यो अलिकति तन्केर यहाँसम्म पुग्यो अरे कि। पहिला यति थियो अनि तन्केर यहाँसम्म पुग्यो भनेको अब चाहिँ यसको डायमिटर यसको यो लेन्थ चाहिँ के भयो, बढ्यो नि। कतिले बढ्यो भन्दाखेरि एक्सटेन्सन अफ 0.095 mm भनेछ है। यति mm ले एक्सटेन्सन भयो अन अ लेन्थ अफ 200 mm भनेछ। मैले अघि तपाईहरुलाई त्यहाँ दुईटा लेन्थ दियो भने के गर्ने भनेर मैले अघि एकचोटि एउटा न्युमेरिकल दिने बेलामा तपाईहरुलाई भनेको थिएँ है। यो भनेको के छ थाहा छ, यो एक्सटेन्सन गर्दाखेरि चाहिँ यो यति बेलाको स्याम्पल स्टिल बार चाहिँ लेन्थ 200 mm हो है। एन्ड अ टर्क अफ 200 न्युटन mm प्रड्युसेस एन एङ्गुलर ट्विस्ट। टर्क भनेपछि के यो टी दिएको भनेर बुझिहाल्न पर्यो होइन। ट्विस्ट अफ 0.9 डिग्री अन अ लेन्थ अफ 250। यहाँ हेर्नु त एकचोटि दुईवटा लेन्थ छ है। यो कुन लेन्थ युज गर्ने भन्ने कुरा कन्फ्युज नहुनु होला है। हामीले यही लेन्थ युज गर्ने हो। यो ट्विस्टमा मात्रै यो लेन्थ युज गर्ने हो कि हामीले। यो ट्विस्टमा यो लेन्थ युज गर्ने हो। यो एक्सटेन्सन भनेको चाहिँ यति लेन्थ हुँदाखेरि यति एक्सटेन्सन भयो भनेको, र यो ट्विस्ट लगाएको लेन्थ यो कुन लेन्थ युज गर्ने। अब हामीलाई चाहिँ इक्जाममा के हुन्छ नि एकदम हतारो हुन्छ होइन। लेन्थ भन्ने बित्तिकै सुरुको यो हेर्छौँ अथवा लास्टको यो हेरेर यो दुईटालाई नेग्लेक्ट गर्छौँ हामीले। यो क्वेसन चाहिँ पहिला एकचोटि राम्रोसँग हेर्न पर्छ। एक्सटेन्सन हुने भनेको लेन्थ यसमा रहेछ, ट्विस्ट लगाएको 0.9 डिग्री आएको लेन्थ भनेको चाहिँ 250 mm हो। यसरी दुईटा लेन्थ दियो भने चाहिँ कसरी गर्ने भनेर हामी यहाँ हेर्छौँ होइन। अनि यसले के भनेछ, पोइजन रेसियो भी निकाल्ने भनेछ है। पोइजन रेसियो कसरी निस्किन्छ होला त। अब हाम्रो चाहिँ यहाँबाट चाहिँ हाम्रो यङ्स मोडुलस अफ इलास्टिसिटी ई निस्किने भयो है। यहाँबाट हाम्रो ई निस्किन्छ। अनि त्यसपछिबाट ट्विस्ट निकाल्ने भनेछ। ट्विस्ट भन्ने बित्तिकै फाइ भयो। फाइ र टीको रिलेसन, फाइ र टीको रिलेसन लगाएर फर्मुला के हुन्छ अरे हाम्रो टोर्सनल फर्मुला। के हुन्छ हाम्रो टोर्सनल फर्मुला फाइ र टी लगाएर। के हुन्छ होला हाम्रो फर्मुला, फाइ र टी को फर्मुला के रिलेसन टोर्सनल इक्वेसन छ नि त्यो तीनटा वाला इक्वेसनमा हाम्रो दुईटा चाहिँ के हुन्छ, टी र टर्क र फाइ बीचको फर्मुला चाहिँ के हुन्छ। के हुन्छ फर्मुला, खै कोही पनि बोल्नु भएन त। अघि नै एकजनाले भन्नुभएको थियो होइन, त्यही एकजना पनि हराउनु भयो। के हुन्छ होला टी र फाइ बीचको रिलेसन भएको फर्मुला चाहिँ हाम्रो टोर्सनलको फर्मुला के हुन्छ होला टी र फाइ बीचको। अब फर्मुला जानेन भने न्युमेरिकली बुझिँदैन है। अब केबाट गरेको कसरी गरेको भन्ने नै थाहा हुँदैन।
मैले घोकेकै छैन। अनि घोक्न पर्यो नि त न्युमेरिकल आएर भ्याइएपछि घोक्ने हो त अनि त्यति एउटा फर्मुला त छ त t/z τ/r g5/l भन्ने यो त मुखैमा कण्ठ हुनुपर्छ। मैले तपाईँहरूलाई त्यो प्रुफ गर्ने बेलामा पनि भनेको थिएँ होइन, त्यति एउटा फर्मुला सम्झिने मात्रै हो तपाईँहरूले, अरू केही पनि त्यस्तो लामो न्युमेरिकल t/z g5/l यो त मैले सोधेको गरेर हैरान पार्छु है। यो अझै न्युमेरिकलको यति पोर्सन बाँकी छ हाम्रो होइन, यो त सोधेको गरेर भनेको गरेर तपाईँहरूलाई यो कण्ठै हुनुपर्छ यो फर्मुला t/z g5/l हुन्छ। भनेपछि एकचोटि हेरौँ त टर्क दिएको रहेछ होइन, अनि त्यसपछिबाट ट्विस्ट दिएको रहेछ, फाइ दिएको रहेछ, यो दिएछ अनि डायमिटर छ भने यहाँबाट यो निस्किन्छ कि निस्किँदैन हाम्रो, जी निस्किने भयो कि भएन? जी भनेको के हो हाम्रो? जी भनेको के हो? मोडुलस अफ रिजिडिटी हो, मोडुलस अफ रिजिडिटी भयो, यहाँबाट जी निस्कियो। अनि यहाँ के भनेछ भन्दाखेरि यसरी तन्काएको रे अनि यति एक्सटेन्सन भयो भनेछ, यसको डायमिटर पनि दिएछ। अनि यसको फर्मुला के हो? यो भनेको डेल्टा हो नि, डेल्टा भनेको के हो? PL/AE हो नि हाम्रो फर्मुला, डेल्टा भनेको PL/AE भनेपछि हाम्रो एउटा फर्मुला यहाँबाट के आयो? डेल्टा भनेको हाम्रो PL/AE। यो फर्मुला भनेको त हामीले तन्काउँदाखेरि कति हुन्छ भनेर निकाल्ने फर्मुला हो नि त यो, डेल्टा भनेको PL/AE होइन। अनि हामीलाई कति एक्सटेन्सन हुन्छ भनेर दिएको भनेको यो भयो। अनि हामीलाई फोर्स पनि दिएको छ, यति पुल भनेको यो फोर्स दिएको, लेन्थ भनेको यसको यो बेलामा लेन्थ यो युज गर्ने हो, यो लेन्थ चाहिँ हाम्रो यो यति बेला युज गर्ने हो है, यो लेन्थहरू याद गर्नु होला। PLA भनेको πd²/4 किनभने डायमिटर दिएछ होइन, र सर्कुलर क्रस सेक्सन हुन्छ भनेपछि यो भयो भनेपछि यहाँबाट ई निस्किने भयो है। अनि ई र जी को रिलेसन भएको फर्मुला के होला? यङ्स मोडुलस अफ इलास्टिसिटी र बल्क मोडुलस अफ बल्क भन्न आएछ फेरि मोडुलस अफ रिजिडिटीको रिलेसन के हो? ई र जी को रिलेसन। यो स्ट्रेस सिस्टममा पढिसक्नु भएको तपाईँहरूले। ई र जी को फर्मुला के हुन्छ? 2g1 + μ हो, E = 2g 1 + μ। त्यो म्यू भनेको के हो? पोइजन रेसियो। पोइजन रेसियो नि भनेपछि पोइजन रेसियो निस्क्यो कि निस्केन? त्यही सोधेको है यो क्वेसनमा, एकदम सजिलो छ यो क्वेसन। हामीलाई के भनेछ भन्दाखेरि डेल्टा एल भनेको 0.095 mm दिएछ होइन, अनि पुल भनेको 50 किलोन्युटन छ, यसलाई न्युटनमा लैजाने। अनि डायमिटर भनेको 25 mm भयो, अनि लेन्थ अफ बार भनेको 200 mm भयो, र टर्क भनेछ होइन, टर्क भनेको 200 न्युटन mm दिएछ, न्युटन मिटर दिएछ। अब सबै कुरा एमएममा भएर एमएममा गर्यो अथवा होइन म सबै मिटरमा कन्भर्ट गरेर गर्छु भन्दा नि पाउनुहुन्छ है, जसरी आफूलाई सजिलो लाग्छ त्यसरी नै गर्ने। र एमएममा भयो होइन, एमएममा भयो, अनि एङ्गुलर ट्विस्ट भयो। अब यो माथिकोबाट चाहिँ हामीले यहाँबाट यङ्स मोडुलस अफ इलास्टिसिटी निकाल्ने है, यहाँबाट चाहिँ हामीले यङ्स मोडुलस अफ इलास्टिसिटी निकाल्ने, यहाँ तलबाट चाहिँ हामीले मोडुलस अफ रिजिडिटी निकाल्ने, र यो दुईटा रिलेसन युज गरेर चाहिँ हामीले पोइजन रेसियो निकाल्ने हो है। अब यहाँ के भन्छ? एक्सटेन्सन इन द बार भनेको डेल्टा एल भनेको हाम्रो फर्मुला अनुसार के हो? PL/AE हो नि, यो डिग्रीलाई चाहिँ रेडियनमा कन्भर्ट गरिहाल्न पर्छ है हामीले, हामीलाई भएको फर्मुला भनेको रेडियनको लागि हो। अनि एक्सटेन्सन भनेको हाम्रो PL/AE भयो, डेल्टा एल भनेको यो एक्सियल पुल लगाउँदाखेरि। अनि डेल्टा एल भनेको चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि 0.095 mm भयो, P भनेको चाहिँ हाम्रो 50 किलोन्युटन भयो, न्युटनमा जाने भयो। अनि यल भनेको चाहिँ हाम्रो के भयो? लेन्थ भयो है। यो एक्सटेन्सन हुने बेलामा लेन्थ कति थियो अरे हाम्रो भन्दाखेरि 200 mm छ भनेपछि लेन्थ भनेको हाम्रो यहाँ 200 mm हो है। यो तन्काउँदाखेरि लेको टेस्ट पिसको लेन्थ चाहिँ 200 mm थियो। अनि एरिया भनेको πd²/4 भयो है, डायमिटर 25 mm भनेको छ। अनि यहाँबाट हामीले ई निकाल्छौँ, यहाँबाट आउने ई को युनिट भनेको यो चाहिँ न्युटनमा छ, यो सबै एमएममा छ भनेपछि न्युटन पर एमएम स्क्वायरमा आउने भयो। यो क्यालकुलेटरमा हानेर हेरौँ एकचोटि, ई भनेको हाम्रो 21.444 × 10⁴ न्युटन पर एमएम स्क्वायर भयो है, यङ्स मोडुलस अफ इलास्टिसिटी भनेको। अनि फेरि टोर्सन टेस्ट पनि गरेछ, एउटा तन्का छ, अर्को टोर्सन टेस्ट पनि गरेछ नि। यहाँ टोर्सन टेस्ट भनेको टर्क अफ यति प्रोड्युसेस एन एङ्गुलर ट्विस्ट अफ 0.9 डिग्री होइन, अनि यति लेन्थमा भनेछ नि। यो 250 mm छ है, अबको लेन्थ भनेको हाम्रो 250 mm छ। एउटा हामीलाई टोर्सनल फर्मुला त t/z τ/r g5/l हो नि। यो टोर्सनको न्युमेरिकल आउने बित्तिकै त कपीको साइडमा यो फर्मुला त लेखिहाले हुन्छ है, यो फर्मुला लेख्ने अनि त्यसपछि गर्न थाले हुन्छ। हामीलाई यहाँ टर्क दिएछ, अर्को एङ्गल दिएछ भनेपछि
यो रिलेसन र यो रिलेसन युज गर्ने भएमा हामीले टर्क दिएछ त्यो भनेको 200 हो हैन 200 न्यूटन पर एमएम भयो न्यूटन मिटर सरी मिटर भयो अनि त्यसपछि फाइ दिएछ जी पनि हामीलाई दिएको छ यल भनेको हामीलाई यल भनेको 250 एमएम दिएको छ भनेसी जे भनेको पनि हामीलाई के छ भन्दाखेरि जी दिएको छैन जी त हामीले निकाल्ने हो जे भनेको त हाम्रो सर्कुलर शाफ्ट हो यो हलो भनेको छैन भनेसी पाइ d4/32 हुने भयो पाइ d4/32 हुने भयो d भनेको 25 mm भयो पाइ 24 4/32 गरेर यो निकाल्नु होला जे हैन अनि त्यसपछि यो फर्मुला आउने TL/j फाइ गर्यो t दिएकै छ हैन लेन्थ पनि 250 mm यो लेन्थ निकाल्ने लेन्थ हेर्ने बेलामा चाहिँ एकदम ख्याल गर्नु होला है अनि जे भनेको छ हाम्रो यो हैन त्यसपछिबाट फाइ भयो यो रिलेसन युज गरेर चाहिँ हाम्रो g आयो यो पनि फेरि के हुन्छ न्यूटन पर mm स्क्वायर नै हुने भयो है यो भनेको त शेयर स्ट्रेस टु द शेयर स्ट्रेन हो नि त यो मोडुलस अफ रिजिडिटी भनेको शेयर स्ट्रेस टु द शेयर स्ट्रेनको फर्मुला हुँदैन त्यही भएर शेयर स्ट्रेस के हुन्छ स्ट्रेसको फर्मुला भनेको न्यूटन पर mm स्क्वायर हुन्छ त्यही भएर यसको युनिट पनि के भयो न्यूटन पर mm स्क्वायरमा भयो अब हामी के गर्छौं भन्दाखेरि अब यही रिलेसन युज गर्ने E = 2g 1 + v अथवा म्यु जे भने पनि हुन्छ है यो जे लेख्दा नि हुन्छ हैन अब सबै एता म्यु एता v लेख्नु हुँदा जताततै v लेख्नेको बेस अथवा जताततै म्यु लेखेको केस म्यु लेखेको चाहिँ बेस हुन्छ हैन मैले चाहिँ कता म्यु कता v भनेर लेखेछु होला हैन त्यो जे लेखे पनि हाम्रो पोइजन रेशियो है त्यो भनेको चाहिँ अब हाम्रो के छ भन्दाखेरि यो पनि न्यूटन पर mm स्क्वायरमा छ यो पनि न्यूटन पर mm स्क्वायरमै छ अनि 21.444 इन्टु यो भइहाल्यो अनि यो चाहिँ 830 44.41 भयो इन्टु 1 + b भयो 2 टाइम्स भयो अब यसले यता डिभाइड गर्दिने अनि गर्दाखेरि 1.291 आउँछ भनेपछि म्यु भनेको 1.291 - 1 भयो त्यो भनेको 0.291 यो चाहिँ हाम्रो आन्सर भयो यो पोइजन रेशियो भनेको जहिले पनि हाम्रो 0.5 भन्दा लेस आउँछ है यो तपाईहरुले स्टेटिस्टिक्समा नि पढ्नु भयो होला के कन्फ्युजन छ यो क्वेशनमा आज चाहिँ हामी यति गर्छौं है क्वेशन नम्बर 4 सम्म गर्छौं आज हामी यो मैले अपलोड गर्दै सकेछु है सायद मैले हिजो कि आज अपलोड गर्दै जस्तो लाग्छ यो क्वेशनहरु चाहिँ एकचोटी तपाईहरुले आफै फेरि नहेरिकिन पहिला अब क्लासमा अब कतिको ध्यान दिनु भयो हैन त्यो ध्यान राम्रोसँग दिएको छ भने फेरि एकचोटी चाहिँ क्वेशन मात्रै हेरेर एकचोटी आन्सर गर्ने प्र्याक्टिस गर्नु होला है अनि बुकको एक्जाम्पलको भनेको मोचा सरको बुकको एक्जाम्पलको चाहिँ सबै गर्नु होला अनि त्यसपछिबाट हाम्रो इन्टरनेटको बुकबाट पनि क्वेशनहरु प्र्याक्टिस गर्नु होला है त ल आजलाई यति नै गरौँ है म्याम हजुर हजुरले कुन के